आयोजित यस छैठौँ वेबिनार सिरिजमा उपस्थित हुनुभएका सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथै भर्खरै मात्र सिडिएसएल मुनाई एसोसिएसनको कमिटीको बैठक बसेर सदस्यहरू सल्लाहकार सदस्यहरू नियुक्ति गरेको छ र उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै हाम्रो टेक्निकल पार्टनर एनआरएनलाई पनि बधाई दिन चाहन्छु जसले हामीलाई सधैँ हाम्रो वेबिनारमा जुम प्रोभाइड गरेर सहयोग गरिराख्नु भएको छ। त्यसै गरी अब जुनियर भाइ बहिनीहरूको विशेष गरी उहाँहरूकै सल्लाह र सुझावको आधारमा उहाँहरूलाई नै विशेष गरी फोकस गरेर आज हामीले यो वेबिनार गर्दै गरिरहेका छौँ। र हाम्रो आजको यस वेबिनारमा स्पिकरको रूपमा हुनुहुन्छ हामी सबैको अभिभावक भन्नुपर्छ सिडिएसको फर्स्ट ब्याच को आदरणीय दाई राजु गेवाली दाई हुनुहुन्छ। राजु दाईको वर्किङ एक्सपिरियन्सको कुरा गर्दा 2001 जोइन भएर 2003 सिडिएसको एज अ फर्स्ट ब्याचको रूपमा एमएससी कम्प्लिट गर्नुभएको थियो। त्यसै गरी उहाँले एज अ इन्भाइरोमेन्ट अफिसर इन क्वालिटी एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट सर्भिसेस जुन 2004 नोभेम्बर 2008 इन द फिल्ड अफ इम्प्लिमेन्टेसन एन्ड अडिटिङ अफ इन्भाइरोमेन्टल म्यानेजमेन्ट सिस्टम आइएसओ 14001 र क्वालिटी सिस्टम आइएसओ 9001 त्यहाँ रहेर काम गर्नुभएको थियो भने, त्यसै गरी क्वालिफाइड लिड अडिटर फर इन्भाइरोमेन्टल म्यानेजमेन्ट सिस्टम आइएसओ 14001 एन्ड क्वालिटी म्यानेजमेन्ट सिस्टम आइएसओ 9001 पनि दाईले काम गरिसक्नु भएको छ। त्यसै गरी हाल दाईको कार्यक्षेत्रको कुरा गर्दा सन् 2008 नेपाल विद्युत प्राधिकरण अन्तर्गतको इन्भाइरोमेन्ट एन्ड सोसल स्टडिज डिपार्टमेन्टमा एज अ डेपुटी म्यानेजर इन्भाइरोमेन्ट पार्टको एज अ डेपुटी म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ र इआइए रिपोर्ट प्रिपरेसनदेखि इन्भाइरोमेन्ट एन्ड सेफगार्ड फन्डिङ रिपोर्ट जुन चाहिँ इन्टरनेसनल फन्डिङ एजेन्सिजको लागि आवश्यकता पर्छ त्यो लगायत प्रोजेक्ट साइडमा वातावरण र सामाजिक उत्तरदायित्वको क्षेत्रमा काम गर्दै आइरहनु भएको छ। र अबको फ्लोर चाहिँ म राजु गेवाली दाईलाई ओपन गर्न चाहन्छु र अबको समय चाहिँ राजु दाईलाई। हजुर, धन्यवाद दिवस भाइ र सम्पूर्ण नमस्कार छ। आजको हाम्रो यो जुमबाट जुन कार्यक्रम गरिरहेको छौँ सिडिएस एल्मुनाईको तर्फबाट यो एक्सपिरियन्स सेयरिङ हाइड्रो पावर र ट्रान्समिसन लाइनको इन्भाइरोमेन्टल एसेसमेन्ट र त्यो एसेसमेन्ट भइसकेपछि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको कुराहरू त्यो सम्बन्धी अलिकति अब मेरो अनुभव जुन विगत 12 विद्युत प्राधिकरणमा रहेर त्यही क्षेत्रमा चाहिँ काम गरिरहेको अनुभवहरू प्लस अरू पहिला एनइएमा जोइन हुनुभन्दा पनि अगाडिको त्यो सबै एक्सपिरियन्सहरू चाहिँ मैले सेयर गर्छु र यसको चाहिँ अब इस्युहरू के कस्ता हुन सक्छन् यो सम्बन्धी भन्ने कुराहरू चाहिँ हामीले छलफल गर्छौँ। यसका विभिन्न विषयवस्तुमा चाहिँ छलफल गर्नेछौँ। यो मैले सेयर गर्नु खोजेको यसलाई स्क्रिन सेयर ओके यो देखिएको छ हजुर देखिएको छ हजुर र अब मेरो बारेमा त हाम्रो भनिहाल्नुभयो दिवसीले अहिले भनिसक्नुभयो र अब अलिकति यो विषयवस्तुमै हामी प्रवेश गरौँ र अब यो एक्सपिरियन्स सेयरिङ अन इन्भाइरोमेन्टल एसेसमेन्ट अफ हाइड्रो इलेक्ट्रिसिटी एन्ड ट्रान्समिसन लाइन प्रोजेक्ट्स अफ एनइए मूलभूत रूपमा चाहिँ हामीले यो विद्युत प्राधिकरणबाट हामीले गरेको जति पनि कामहरू गरिरहेका छौँ इन्भाइरोमेन्टल एसेसमेन्ट सम्बन्धी गएको हो यो स्लाइड के भयो ठिक छ नि होइन ओके त्यो सम्बन्धी चाहिँ हामीले विषयवस्तुमा छलफल गर्छौँ। साथै अब अहिले हाम्रो नयाँ वातावरण संरक्षण ऐन र यो संरक्षण नियमावली जुन आएको छ त्यसमा अलिकति लिगल प्रोभिजनहरूको बारेमा र अब हाइड्रो पावर र ट्रान्समिसन लाइनको चाहिँ इन्भाइरोमेन्टल एसेसमेन्ट
बारेमा चाहिँ अलिकति छलफल गर्छौँ। र अब यो प्रेजेन्टेसन अब हामीले के विषयवस्तु भन्दा अलिकति इन्भाइरोमेन्टल एसेसमेन्ट सम्बन्धी हामीले कुराकानी गर्छौँ, त्यस्तै गरेर हाम्रो अहिले लिगल रिक्वायरमेन्ट्स फर इए इन नेपाल, कानुनी प्रावधानहरू के छ भन्ने बारेमा, त्यस्तै गरेर हाइड्रो पावर र ट्रान्समिसन लाइनको इन्भाइरोमेन्टल एसेसमेन्ट सम्बन्धी कुराहरू जुन हामीहरूको प्र्याक्टिकल एक्सपिरियन्सहरू छ र हामीले गरिरहेको कामहरू जे जति छ त्यो बारेमा, त्यस्तै इन्भाइरोमेन्टल मोनिटरिङ इम्प्लिमेन्टेसन अफ मिटिगेसन मेजर फर हाइड्रो पावर एन्ड ट्रान्समिसन लाइन्स अफ एनइए। हामीले जति पनि विद्युत प्राधिकरणको प्रोजेक्टहरूबाट इन्भाइरोमेन्टल एसेसमेन्ट गर्छौँ तिनीहरूलाई चाहिँ पछि प्रोजेक्ट कन्स्ट्रक्सन फेजमा जाँदाखेरि चाहिँ त्यसको इम्प्लिमेन्टेसन पार्ट हो, त्यसको बारेमा चाहिँ अब के कसरी भइरहेको छ, हामीले कसरी गरिरहेका छौँ भन्ने कुराहरू गर्छौँ। र यो डिस्कसन टपिक्सहरू विभिन्न मुद्दाहरू हाम्रो इन्भाइरोमेन्टल एसेसमेन्ट सम्बन्धी कुराहरूमा अथवा त्यसको चाहिँ इम्प्लिमेन्टेसन सम्बन्धी कुराहरूमा चाहिँ विभिन्न मुद्दाहरू त्यो बारेमा पनि म अलिकति छलफल गर्छु। र लास्टमा चाहिँ हामीले यो क्वेसन एन्सर सेसन, अब तपाईँहरूको केही क्वेरिजहरू त्यस्तो कुराहरू छ भने त्यो बारेमा पनि छलफल गरौँला। अब यो इन्भाइरोमेन्टल एसेसमेन्ट अब यो खासै भनिरहनु पर्ने कुरा त होइन, सबैलाई थाहा नै भएको हो, तैपनि अब मैले सरी यो द प्रोसेस अफ आइडेन्टिफाइङ प्रेडिक्टिङ इभ्यालुएटिङ एन्ड मिटिगेटिङ द बायोफिजिकल सोसल एन्ड अदर रिलेभेन्ट इफेक्ट अफ डेभलपमेन्ट प्रपोजल प्रायर टु मेजर डिसिजन बिङ टेकन एन्ड कमिटमेन्ट्स मेड। भनेपछि अब मेन त के छ भन्दा अब डेभलपमेन्टल प्रोजेक्टहरू जुन हामीले प्रपोज गरिरहेका हुन्छौँ त्यो डेभलपमेन्टल प्रोजेक्टहरूले गर्दाखेरि अब कस्तो कस्तो खालको हुनसक्छ त त्यसलाई आइडेन्टिफाई गर्ने, प्रेडिक्ट गर्ने, इभ्यालुएट गर्ने र त्यसको लागि चाहिँ अब हामीले त्यो जुन इन्भाइरोमेन्टल इम्प्याक्टहरू जुन हुन्छ त्यसलाई कम गर्नको लागि अथवा इन्भाइरोमेन्ट फ्रेन्डली म्यानरबाट चाहिँ हामीले कुनै पनि डेभलपमेन्टल प्रोजेक्टहरू लन्च गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ अब यसमा हुन्छ। र अब यो डिसिजन मेकिङ एजेन्सीहरू जस्तै भनौँ न इन्भाइरोमेन्टल रिपोर्टहरू एप्रुभल एजेन्सीहरूले पनि अब त्यसको बारेमा चाहिँ थाहा पाएर अब यो प्रोजेक्टलाई कुन तरिकाबाट जाने त कुनै पनि डेभलपमेन्टल प्रोजेक्टलाई अगाडि जाने अथवा नजाने अथवा जाने हो भने कुन तरिकाबाट जाने भन्ने कुराहरू चाहिँ अब यो इन्भाइरोमेन्टल एसेसमेन्टमा आउँछ। यो आइएआइएको डेफिनेसन मैले यहाँ राखेँ र यसको चाहिँ अब मेन आइडेन्टिफिकेसन प्रेडिक्सन अफ लाइकली इम्प्याक्ट्स अनि फाइन्ड वेज टु रिड्युस अनएक्सेप्टेबल इम्प्याक्ट्स एन्ड प्रेजेन्ट अप्सन टु डिसिजन मेकर, त्यही नै हो। र यसको मूलभूत उद्देश्य चाहिँ के छ त भन्दा कुनै पनि डेभलपमेन्टल प्रोजेक्टहरू इन्भाइरोमेन्ट फ्रेन्डली सोसल्ली एक्सेप्टेबल र सस्टेनेबल बनाउनु चाहिँ यसको मूल उद्देश्य रहेको छ। अब हाम्रो नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ के छ भने वातावरण संरक्षण ऐन 2076 अनुसार तीन प्रकारको चाहिँ भनेको छ। योभन्दा अगाडि चाहिँ हाम्रो 1997 जुन इपिए थियो त्यसले चाहिँ अब जुन दुई प्रकारको थियो, अहिले चाहिँ एडिसनल वन जुन ब्रिफ इन्भाइरोमेन्टल स्टडी भनेर राखेको छ त्यो एउटा भयो, अनि अरू त आइए इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन र इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, यो कुराहरू चाहिँ छ। अब यो अलिकति हाम्रो के छ त लिगल प्रोभिजनहरू अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अब इन्भाइरोमेन्टको कुराहरू के कसरी चाहिँ एड्रेस भएको छन् हाम्रो लिगल डकुमेन्ट्सहरूमा भन्दाखेरि चाहिँ जस्तै अब हामीहरूको नेपालको संविधान 2072 त्यसमा चाहिँ के छ भने त्यसको धारा 30 त्यो धारा 30 चाहिँ यो स्वच्छ वातावरणको हक यो मौलिक हक र कर्तव्य अन्तर्गत राखेको छ। र यसमा चाहिँ के छ त भन्दा स्वच्छ वातावरणको हक त्यसमा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेर चाहिँ त्यहाँ उल्लेख भएको छ। त्यसै गरी वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर त्यो कुराहरू पनि यसमा चाहिँ राखिएको छ। यो चाहिँ हाम्रो संविधानको कुराहरू भयो। त्यस्तै गरेर राष्ट्रिय वातावरण नीति 2076 वातावरण नीतिमा चाहिँ अब जस्तै यसको लक्ष्य
नम्बरमा के भनेको छ त भन्दा लक्ष्यमा चाहिँ प्रदूषण नियन्त्रण फोहोर मैला व्यवस्थापन र हरियाली प्रवर्धन गर्ने नागरिकको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको सुनिश्चितता गर्ने भनेर यो वातावरण नीति 2076 मेन्सन भएको छ त्यसै गरी यो उद्देश्य 7 नम्बरमा चाहिँ विकासका सबै आयामहरूमा वातावरणीय चासोलाई मूल प्रवाहीकरण गर्ने भनेर जति पनि हाम्रा जति डेभलपमेन्टल एक्टिभिटिजहरू हुन्छ अब त्यो इन्भाइरोमेन्टल इस्युजहरू जुन छ त्यसको कन्सर्नहरू जुन छ त्यसलाई चाहिँ त्यसमा इन्टिग्रेटेड गर्ने भन्ने कुरा चाहिँ मेन्सन भएको छ र नीतिहरूमध्ये चाहिँ 8.2 वातावरणीय मूल प्रवाहीकरणको चाहिँ तिनीहरूले गर्ने चाहिँ सामाजिक वातावरणीय प्रभावको आकलन गर्ने व्यवस्था मिलाइने कुरा उल्लेख भएको छ भने त्यसै गरी विकास आयोजनाका सबै चरणमा वातावरणीय पक्षलाई आन्तरिकीकरण गर्ने र प्रतिकूल प्रभाव विकास आयोजनाबाट हुन सक्ने प्रतिकूल प्रभावलाई न्यूनीकरण र अनुकूल प्रभावलाई विस्तार गरिने कुराहरू उल्लेख छ त्यस्तै वातावरणीय अध्ययन प्रतिवेदनहरू वस्तुपरक हुने गरी विश्वसनीय तुलाउन आवश्यक व्यवस्था मिलाइनेछ अब त्यो प्रतिवेदनहरूको सम्बन्धमा पनि अब जुन छ त्यो कुराहरू चाहिँ यसले गरेको छ त्यस्तै गरी हाम्रो यो हाइड्रो पावर डेभलपमेन्ट पोलिसी अब यो हामीले चाहिँ अहिले जलविद्युत र ट्रान्समिसन लाइनको बारेमा आज अलिकति कुरा गर्न खोजेको हुनाले अब यो हाइड्रो पावर डेभलपमेन्ट पोलिसी 2001 त्यसले चाहिँ के भनेको छ त भन्दा अब यो इन्भाइरोमेन्ट प्रोभिजन 6.1 प्रोभिजन टु इम्प्लिमेन्ट द प्रोग्राम आइडेन्टिफाइड अन्डर द इआइए स्टडी रिपोर्ट हाम्रो जुन वातावरणीय अध्ययन रिपोर्टहरूमा भएको कुराहरू त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुरा गरेको छ र अब यो हाइड्रो पावर डेभलपमेन्ट पोलिसीले 2001 सुरुमै अब यो अलिकति इन्भाइरोमेन्टल फ्लोको कुरा गरेको छ त्यसले चाहिँ त्योभन्दा अगाडि कुनै पनि त्यस्तो हाम्रो डकुमेन्टहरूमा चाहिँ पाइँदैन र यसले चाहिँ हाम्रो इन्भाइरोमेन्टल फ्लोको कुराहरू चाहिँ अलिकति एड्रेस गर्न खोजेको छ र त्यसले चाहिँ जस्तै एटलिस्ट 10% अफ द मिनिमम मन्थली एभरेज डिस्चार्ज जस्तै हामीले हाइड्रो पावरहरू डेभलप गर्दाखेरि त्यसको हाइड्रो पावरबाट डाउन स्ट्रिममा चाहिँ रिलिज गर्न मिनिमम 10% चाहिँ हुनुपर्छ भनेर चाहिँ यसले पहिलोपटक जुन यो हाइड्रो पावर डेभलपमेन्टहरूमा चाहिँ हुँदाखेरि यो इन्भाइरोमेन्टल फ्लोको कुरा पनि यसमा मेन्सन भएको पाइन्छ र अब यो हाम्रो मुख्य गरेर वातावरण इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2019 र इन्भाइरोमेन्ट प्रोटेक्सन रुल्स 2020 अब यसले त कुनै पनि अब विकास निर्माणको कार्यहरू गर्दाखेरि चाहिँ अब यो चाहिँ म्यान्डेटरी नै गरायो यसले र यसले चाहिँ अब त्यो इन्भाइरोमेन्टल एसेसमेन्ट गर्दाखेरि विभिन्न प्रोभिजनहरू छ त्यो प्रोभिजनहरूको बारेमा पनि यसमा डिटेलमा उल्लेख भएको पाइन्छ हामीले र सेक्सन 3 अफ इपिएले चाहिँ के भन्छ त भन्दा कुनै पनि प्रोजेक्टहरूको चाहिँ जस्तै हाम्रो सेड्युल 1 सेड्युल 2 र सेड्युल 3 सेड्युल 1 भएकोलाई चाहिँ ब्रिफ इन्भाइरोमेन्टल स्टडी सेड्युल 2 मेन्सन गरेको प्रोजेक्टहरूको लागि चाहिँ इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन र 3 भएकोलाई चाहिँ इआइए गर्नुपर्ने कुराहरू उल्लेख भएको छ र कुनै पनि प्रोपोनेन्टले चाहिँ यदि वातावरणीय अध्ययन नगरिकन गर्न पाउँदैन र यदि भएको केसमा चाहिँ अब दण्ड जरिवाना त्यसको पनि यसमा व्यवस्था भएको छ त्यस्तै अब यो विद्युत जलविद्युत र अब ट्रान्समिसन लाइन सम्बन्धी लिगल डकुमेन्ट्सहरूमा चाहिँ इलेक्ट्रिसिटी एक्ट 1992 र इलेक्ट्रिसिटी रुल्स 1993 तिनीहरूमा चाहिँ मेन्सन भएको पाइएको छ एक्टमा चाहिँ इलेक्ट्रिसिटी गर्नको लागि इआई स्टडी रिपोर्ट अनिवार्य त्यसले गर्यो भने सेक्सन 24 एक्टले चाहिँ के भनेको छ त भन्दा त्यस्तो जलविद्युत आयोजनाहरू अथवा ट्रान्समिसन लाइनहरू तिनीहरू चाहिँ डेभलप गर्दै गर्दाखेरि चाहिँ सब्सटेन्सियल एडभर्स इम्प्याक्ट गर्न पाइँदैन त्यस्तो हुँदैन भन्ने कुराहरू अथवा डिस्ट्रिब्युसनको कामहरू गर्दाखेरि यसले उल्लेख गर्यो र लाइसेन्स लिनको लागि पनि जस्तै भनौँ न सुरुमा चाहिँ हाइड्रो पावर ट्रान्समिसन लाइनको सर्वे लाइसेन्स लिन्छौँ र त्यसपछि चाहिँ सर्वे लाइसेन्स लिइसकेपछि सर्वेको काम कम्प्लिट भइसकेपछि त्यसको जेनेरेसन लाइसेन्स अथवा ट्रान्समिसन लाइनको केसमा भन्दाखेरि कन्स्ट्रक्सन लाइसेन्स लिँदाखेरि चाहिँ इन्भाइरोमेन्टल रिपोर्टहरू अनिवार्य रूपमा चाहिँ त्यहाँ पेस गर्नुपर्ने हुन्छ
र त्यस्तै गरेर वाटर रिसोर्स एक्ट र वाटर रिसोर्स रुल्सले पनि यो वातावरणीय विभिन्न पक्षहरूलाई चाहिँ त्यसमा चाहिँ समावेश गरेको छ। अब यो हाइड्रो पावर र ट्रान्समिसन लाइन प्रोजेक्टहरूको गर्दाखेरि अब के छ त, अब हाम्रो यो इपिए इपिआरमा भन्दाखेरि चाहिँ जस्तै अब कस्तोलाई ब्रिफ इन्भाइरोमेन्टल स्टडी गर्ने, कस्तोलाई आइए गर्ने, इआइए गर्ने भन्दा हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ 1 to 50 मेगावाटसम्म जलविद्युत आयोजनाहरू त्यति जेनेरेट गर्नको लागि आइए गर्नुपर्ने हुन्छ भने 50 मेगावाटभन्दा बढी जलविद्युत आयोजनाहरूको लागि चाहिँ इआइए गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यिनी वाटर रिसोर्स डेभलपमेन्ट एक्टिभिटिजहरू जलस्रोत विकास सम्बन्धी त्यो आयोजनाहरू जसले चाहिँ 25 देखि 50 व्यक्तिहरूलाई चाहिँ डिस्प्लेस गर्छ भनेपछि तिनीहरूलाई चाहिँ त्यहाँबाट अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने हुन्छ भने त्यसमा चाहिँ पर्मानेन्टली उनीहरूलाई स्थानान्तरण गर्नुपर्ने केसमा पनि आइए गर्नुपर्ने हुन्छ भने 100 जनाभन्दा बढी व्यक्तिहरू भयो भने चाहिँ त्यसलाई इआइए गर्नुपर्ने हुन्छ। र अब मल्टिपर्पोज रिजर्भवायरहरू जस्तै भनौँ न अब जलविद्युतको लागि होला अथवा सिँचाइको लागि होला अथवा अरू प्रयोजनको लागि चाहिँ रिजर्भवायरहरू बनाउँदाखेरि पनि तिनीहरूको पनि इआइए गर्नुपर्ने हुन्छ। र इन्टर बेसिन वाटर ट्रान्सफर जस्तै अब हाम्रो एउटा बेसिनबाट अर्को बेसिनमा चाहिँ पानी ट्रान्सफर गर्ने र त्यसको युज गर्दाखेरि पनि गर्नुपर्ने हुन्छ। र कतिपय केसहरूमा चाहिँ इन्टरबेसिन वाटर ट्रान्सफरको चाहिँ छ, जस्तै उत्तर गङ्गाको केसमा हामीले गर्दाखेरि चाहिँ कर्णाली बेसिनबाट हामीले चाहिँ गण्डकी बेसिनमा चाहिँ वाटर ट्रान्सफर हुन्छ त्यसमा चाहिँ होइन, यो हाइड्रो पावर जेनेरेट गर्दाखेरि चाहिँ यस्तो केसहरूमा पनि यसले चाहिँ इआइए गर्नुपर्ने भनेर चाहिँ मेन्सन भएको छ। त्यस्तै ट्रान्समिसन लाइनको केसमा ब्रिफ इन्भाइरोमेन्टल स्टडी चाहिँ फरेस्ट टु बी युज फर कन्स्ट्रक्सन अफ अप टु 66 केभी ट्रान्समिसन लाइन, जस्तै अब 132 केभी प्रसारण लाइन भन्दा मुनिको प्रसारण लाइनहरूमा चाहिँ अब जङ्गल क्षेत्र परेन भने चाहिँ यसमा जुन इन्भाइरोमेन्टल एसेसमेन्टहरू गरिरहनु पर्ने जरुरत छैन, तर अब फरेस्टबाट गयो भने चाहिँ 66 केभीसम्मको लागि चाहिँ ब्रिफ इन्भाइरोमेन्टल स्टडी गर्ने र 132 केभी वा सोभन्दा माथि प्रसारण लाइनहरू निर्माणको क्रममा चाहिँ आइए गर्ने। र अब यो इआइएको प्रोभिजन चाहिँ ट्रान्समिसन लाइनको केसमा चाहिँ आइए मात्रै गरे पुग्छ, तर अब यो संरक्षित क्षेत्रहरू जस्तै भनौँ न नेसनल पार्क वाइल्ड लाइफ रिजर्भहरू जुन छ तिनीहरूमा परेको खण्डमा त गर्नुपर्ने भयो, तर चाहिँ अरू केसहरूमा चाहिँ यो गर्नुपर्ने आवश्यकता हुँदैन। अब यो त्यस्तै ब्रिफ इन्भाइरोमेन्टल स्टडी चाहिँ के छ त भन्दा युज अफ फरेस्ट ल्यान्ड अप टु 1 हेक्टर फर अदर पर्पोज, जस्तै यो हाम्रो सेड्युल 1, 2 र 3 भनौँ न त्यसमा चाहिँ परेन, केही पनि गर्नुपर्ने भएन भनौँ न, सेड्युल 2मा चाहिँ परेन, तर हाम्रो 1 हेक्टरसम्मको चाहिँ फरेस्ट गर्दाखेरि सरी यहाँ आई भएछ है त्यो ब्रिफ इन्भाइरोमेन्टल स्टडी हुनुपर्ने। यो चाहिँ 1 हेक्टरसम्म चाहिँ जङ्गल उपयोग गर्नुपर्ने अन्य प्रयोजनको लागि वनको क्षेत्र उपयोग गर्नु परेको केसमा सेड्युल 1A6मा चाहिँ त्यो कुराहरू मेन्सन भएको छ, यसमा ब्रिफ इन्भाइरोमेन्टल स्टडी गर्नुपर्ने हुन्छ। त्यस्तै 1 देखि 5 हेक्टर वनको क्षेत्र युज गर्नु पर्यो भने चाहिँ आई गर्नुपर्ने हुन्छ, र त्यस्तै गरेर 5 हेक्टरभन्दा बढी जङ्गल उपयोग गर्नुपर्ने भयो भने चाहिँ त्यसमा इआइए गर्नुपर्ने हुन्छ। जस्तै भनौँ न अब हामीले चाहिँ 50 मेगावाटसम्म चाहिँ आई मात्रै गरे पुग्छ भनेको छ, तर 5 हेक्टरभन्दा बढी त्यो 50 मेगावाटभन्दा कमै जस्तै 40 मेगावाटको कुनै हाइड्रो पावर प्रोजेक्टले चाहिँ उसलाई चाहिँ 5 हेक्टरभन्दा बढी जङ्गल चाहिँदो रहेछ भने चाहिँ इआइए नै गर्नुपर्ने हुन्छ। र प्रोजेक्ट टु बी डेभलप इन नेसनल पार्क वाइल्ड लाइफ रिजर्भ हन्टिङ रिजर्भ फरेस्ट कन्जर्भेसन एरिया कन्जर्भेसन एरिया बफर जोन इन्भाइरोमेन्टल कन्जर्भेसन एरिया र रामसार साइट्सहरू त्यो साइटहरूमा चाहिँ गर्नुपर्दाखेरि इआइए नै गर्नुपर्ने हुन्छ। र अब 10 मेगावाटसम्मको हाइड्रो पावर जस्तै माथि के भन्यो भने नेसनल पार्क वाइल्ड लाइफ रिजर्भहरूमा गर्दाखेरि चाहिँ इआइए गर्नुपर्ने भने तापनि 10 मेगावाटसम्मको हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ को लागि आई मात्रै सफिसियन्ट हुन्छ,
नेशनल पार्क र वाइल्ड लाइफ रिजर्भ हन्टिङ रिजर्भमा परेको केसमा चाहिँ इआइएनए गर्नु पर्यो, तर त्यसमा परेन कन्जर्भेसन एरिया जस्तै हाम्रो चुरे संरक्षण क्षेत्र छ अथवा अन्नपूर्ण कन्जर्भेसन एरिया गौरीशङ्कर त्यो कन्जर्भेसन एरियाहरूमा परेको खण्डमा पनि तिनीहरूलाई चाहिँ आइई चाहिँ सफिसियन्ट हुन्छ भनेको छ। र अर्को कुरा जस्तै पोइन्ट नम्बर वानमा पोइन्ट नम्बर वान टू थ्रीसम्म जुन फरेस्टले थ्रेस होल्ड राखेको छ त्यसको क्यापासिटी प्लस फरेस्टको थ्रेस होल्ड जुन छ, तर ट्रान्समिसन लाइनको हकमा चाहिँ के छ त भन्दा तपाईँको फरेस्ट थ्रेस होल्ड चाहिँ लागु हुँदैन है भनेको छ, किनभने यो ट्रान्समिसन लाइनहरू प्रायः जसो अब लामो लामो डिस्टेन्सहरूमा जाने र फरेस्टको चाहिँ अब 5 हेक्टरको त्यो लिमिट राख्दाखेरि अब धेरै अलिकति डिफिकल्टिजहरू हुने भएको हुनाले त्यसमा त्यो प्रोभिजनहरू चाहिँ राखेको छ। र त्यस्तै गरेर ट्रान्समिसन लाइन कन्स्ट्रक्सन अप टु 132 केभी इन कन्जर्भेसन एरिया, फरेस्ट कन्जर्भेसन एरिया, इन्भाइरोमेन्टल कन्जर्भेसन एरिया, बफर जोनको लागि चाहिँ इआइए गरिरहनु पर्दैन भनेर सेड्युल 2A18 चाहिँ यो कुराहरू चाहिँ मेन्सन भएको छ। अब हाम्रो विद्युत प्राधिकरण को कुरा गर्दाखेरि चाहिँ अब जस्तै 1985 चाहिँ यो इस्ट्याब्लिस भयो विद्युत प्राधिकरण, र यो अन्तर्गतको वातावरण तथा सामाजिक अध्ययन विभाग भनेर 2000 चाहिँ यो इस्ट्याब्लिस भएको छ। जस्तै यो जुन वातावरणीय र सोसल इस्युजहरू इन्भाइरोमेन्टल एसेसमेन्टको कुराहरू अथवा इम्प्लिमेन्टेसनको पाटोहरू त्यसको लागि त्यो गर्नुपर्छ भन्ने किसिमले चाहिँ 2000 चाहिँ विभागको रूपमा भयो, र त्योभन्दा अगाडि चाहिँ सानो युनिटको रूपमा चाहिँ त्यहाँ इस्ट्याब्लिस थियो र विभागको रूपमा 2000 चाहिँ इस्ट्याब्लिस भएको छ। र अब हामीले इएसएसटीबाट चाहिँ गर्दाखेरि अब हाइड्रो पावर प्रोजेक्टहरू, ट्रान्समिसन लाइन प्रोजेक्टहरू, त्यस्तै गरेर सोलर प्रोजेक्टहरूको र अब अरू एक्सेस रोडहरू अथवा तपाईँको भनौँ त्यसको क्याम्प साइटहरू त्यो तिनीहरूको चाहिँ हामीले इआइए आईको कामहरू चाहिँ गरिरहेको अवस्था छ अहिले। र त्यसको अलावा चाहिँ अब हामीले अरू के पनि छ त भन्दा जस्तै अब डोनर फन्डेड प्रोजेक्टहरू हुन्छन्, जस्तै डोनर एजेन्सीहरू वर्ल्ड ब्याङ्क, एडिबी अथवा अरू एजेन्सीहरूको उनीहरूको इन्भाइरोमेन्टल एन्ड सोसल सेफगार्ड रिक्वायरमेन्टहरू अनुसार विभिन्न खालको डकुमेन्टहरू तयार गर्नुपर्छ। त्यो हाम्रो नेसनल कन्टेक्स्टमा हाम्रो लिगल रिक्वायरमेन्ट अनुसार त गर्नुपर्ने हुँदैन, तर डोनर एजेन्सीहरूको फन्डिङको लागि चाहिँ त्यो डकुमेन्टहरू पनि हामीले तयार गर्नुपर्ने हुन्छ। जस्तै त्यसमा सोसल इम्प्याक्ट एसेसमेन्टहरू होला अथवा भल्नरेबल कम्युनिटी डेभलपमेन्ट प्लानहरू, रिसेटलमेन्ट एक्सन प्लानहरू, ल्यान्ड एक्विजिसन कम्पेन्सेसन प्लानहरू अथवा कुनै बायोडाइभर्सिटी रिच एरिया छ भने कुनै स्पेसिसहरूको लिएर स्पेसिफिक अध्ययनहरू पनि हामीले गरेका छौँ। र अब हामीले चाहिँ यो इएसएसटीबाट 2076-77 टोटल 41 प्रोजेक्टहरू त्यो प्रोजेक्टहरूमा चाहिँ हामीले काम गऱ्यौँ। र जस्तै त्यसमा चाहिँ के छ त भन्दा 10 प्रोजेक्टहरू चाहिँ इआइएको प्रोजेक्टहरू छ, 6 हाइड्रो पावरको, 3 ट्रान्समिसन लाइन र 1 एक्सेस रोड, यो अरुणको अप्पर अरुणको एक्सेस रोडको हामीले गरिरहेको छौँ। आई चाहिँ 17 प्रोजेक्टहरूको छ, 16 ट्रान्समिसन लाइन र 1 सोलर प्रोजेक्ट। र त्यस्तै मोनिटरिङ र इम्प्लिमेन्टेसन अफ मिटिगेसन मेजरहरू, त्यो जुन इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टमा भएको कुराहरू त्यसलाई इम्प्लिमेन्टेसन कन्स्ट्रक्सन फेजमा इम्प्लिमेन्टेसन चाहिँ 14 प्रोजेक्टमा चाहिँ हामीले गरिरहेको छौँ। र अब लास्ट 5 चाहिँ हामीले 2010 2020 भनौँ न अहिलेको त्यो उसम्म चाहिँ हामीले 38 इए रिपोर्ट्सहरू चाहिँ एप्रुभल गराइसक्यौँ, 30 आइए छ र 8 चाहिँ इआइए रिपोर्टहरू छ। र अहिले 27 प्रोजेक्टहरू विभिन्न फेजमा हामीले अध्ययनको फेजमा चाहिँ तिनीहरू छन्। र हामीसँग चाहिँ अब विभागमा टेक्निकल म्यान पावर भन्नाले अब यसमा चाहिँ हामीले इन्भाइरोमेन्टको, सोसलको, इकोनोमिस्टहरू अथवा स्ट्याटिस्टिसियनहरू गरिकन चाहिँ हाम्रो जम्मा 18 टिम छौँ। र आउटसोर्सिङबाट चाहिँ हामीले 28 इन्भाइरोमेन्टको 16 र सोसलको 12 लिएको छौँ। र विभागमा चाहिँ हाल वातावरणमै अब ग्रेजुएट्स, इन्भाइरोमेन्ट ग्रेजुएट्स चाहिँ हामी 6 चाहिँ छौँ।
र आउटसोर्सिङ को जुन हामीले कुरा गर्यौँ त्यो त्यो चाहिँ अब मोस्टली हामीले चाहिँ अब सर्ट टर्मको लागि अब स्टडी प्रोजेक्टहरूमा लिन्छौँ भने अब लङ टर्मको लागि भनौँ न अब दुई चार वर्ष त्यो प्रोजेक्ट अवधिभरको लागि चाहिँ यो जुन कन्स्ट्रक्सन फेजमा गएकोहरूलाई त्यसमा चाहिँ इम्प्लिमेन्टेसन मिटिगेसन मेजरहरू इम्प्लिमेन्टेसन र मोनिटरिङको लागि चाहिँ प्राय अब हाम्रो म्यान पावरले नपुगेको हुनाले आउटसोर्सिङ गरेर चाहिँ हामीले म्यान पावरहरू लिने गर्छौँ र हामीहरूको एक्सपिरियन्स चाहिँ 14 मेगावाटदेखि 828 मेगावाटसम्मको जस्तै कुलेखानी थर्ड चाहिँ 14 मेगावाटको भयो भने अहिले उत्तर गङ्गाको अहिले हाम्रो स्टडी भइरहेछ र त्यो रिपोर्ट चाहिँ हामीले डिओइडीमा सब्मिट गरिसकेका छौँ त्यो एक्सपिरियन्स छ भने ट्रान्समिसन लाइन चाहिँ 33 केबीदेखि 400 केबीसम्मको ट्रान्समिसन लाइनको चाहिँ हामीले काम गरिसकेका छौँ अब अघि पनि यो साथीले इन्फर्मल अब यो सुरु हुनुभन्दा अगाडि कुरा गर्नुभयो कि यी प्रोसेसको बारेमा चाहिँ अलिकति थाहा होला भन्ने कुरा गर्नुभयो अब म डिटेलमा त जान्दिनँ अलिकति हामीले यो हाइड्रो पावर र ट्रान्समिसन लाइनको इन्भाइरोमेन्टल इस्यु सोसल इस्यु र अब त्यसको इम्प्लिमेन्टेसन पाटोहरूलाई अलिकति फोकस छ होइन मैले यो एउटा कम्पेरिटिभ एउटा चार्ट चाहिँ बनाएको छु होइन अब अहिले हाम्रो इपिआर 2020 अनुसार चाहिँ के छ त हामीले चाहिँ के कामहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ मेन्सन म अलिकति यहाँ प्रश्न पार्न खोजेको छु र अब ब्रिफ इन्भाइरोमेन्टल स्टडी गर्दाखेरि चाहिँ अब टिओआर रिपोर्ट तयार गर्नुपर्ने हुन्छ सेड्युल 10 अनुसारको रिपोर्ट तयार गर्नुपर्ने हुन्छ र यसमा पब्लिक हियरिङ गर्नुपर्छ र यो रिपोर्ट प्रिपेरेसनको दौरानमा चाहिँ 7 दिनको पब्लिक नोटिस चाहिँ निकाल्नुपर्ने हुन्छ भनेको छ यो ब्रिफ इन्भाइरोमेन्टल स्टडी रिपोर्टको र रिकमेन्डेसन लेटर सम्बन्धित स्थानीय निकायहरूबाट जहाँ प्रोजेक्ट इम्प्लिमेन्टेसन हुन्छ उनीहरूबाट चाहिँ गाउँपालिका नगरपालिकाको चाहिँ सिफारिस पत्रहरू तिनीहरू चाहिँ आवश्यक पर्छ र अब यो आइको कुरा गर्दाखेरि आइमा पनि त्यही नै छ लगभग टिओआर भयो अब आइको कुराहरू भयो पब्लिक हियरिङ गर्नुपर्ने छ पब्लिक नोटिसहरू गर्नुपर्ने लोकल न्युज पेपरमै गर्दा हुन्छ भनेको छ र रिकमेन्डेसन लेटरहरू सम्बन्धित स्थानीय निकायहरूबाट र रिलेटेड अफिस पनि भनेको छ जस्तै विषयगत कार्यालयहरूबाट सम्बन्धित अब कुन प्रोजेक्ट हो त्योसँग सम्बन्धित विषयगत कार्यालयहरूबाट पनि पत्रहरू रिकमेन्डेसन लेटरहरू चाहिन्छ भनेर चाहिँ यसमा उल्लेख भएको छ र अब इआइएको चाहिँ अब स्कोपिङ र टिओआर भइहाल्यो अब यसमा चाहिँ हाम्रो जस्तै ब्रिफ इन्भाइरोमेन्टल स्टडी र आइएमा चाहिँ एक एक पटक मात्रै सूचना निकाले हुनेछ भने अब यसमा चाहिँ स्कोपिङको फेजमा 7 दिने एउटा सूचना निकाल्नु पर्यो त्यस्तै गरेर हामीले टिओआर रिपोर्ट सब्मिट गर्नुपर्ने हुन्छ इआइए रिपोर्ट सेड्युल 12 अनुसारको इआइए रिपोर्ट तयार गर्नुपर्ने हुन्छ पब्लिक हियरिङ गर्नु पर्यो र 7 दिनको पब्लिक नोटिस निकाल्नु पर्यो जस्तै अब तपाईँको चाहिँ भनौँ न यो अध्ययनको दौरानमा चाहिँ 7 दिने चाहिँ पब्लिक नोटिस त्यो चाहिँ प्रकाशित गर्नुपर्ने हुन्छ नेसनल न्युज पेपरमा र रिकमेन्डेसन लेटरहरू र सम्बन्धित विषयगत कार्यालयबाट पनि पत्रहरू र अब यो रिपोर्ट चाहिँ हामीले एप्रुभलको लागि सम्बन्धित निकायमा जस्तै प्रदेश मन्त्रालय अथवा हाम्रो केन्द्रीय मन्त्रालयहरू जुन छ वातावरण मन्त्रालय प्रदेशको वातावरण अथवा हाम्रो यो सङ्घीय ऊ अनुसारकोमा पर्दाखेरि चाहिँ अब उहाँहरूले पनि 7 दिनको सूचना निकाल्नुपर्ने र रिपोर्टलाई चाहिँ अपलोड गर्नुपर्ने राय सुझाव सङ्कलनको लागि भनेर चाहिँ त्यो कुरा राखिएको छ र अब यहाँ हेर्दाखेरि खासै अब भनौँ न ब्रिफ इन्भाइरोमेन्टल स्टडी आइइआइएमा गर्दाखेरि पब्लिक हियरिङ चाहिँ एकभन्दा बढी स्थानहरूमा गर्नुपर्ने र अब अरू क्रियाकलापहरू लगभग अब सिमिल्यारिटी देखिन्छ तर अब इआइए र आइए चाहिँ अब ब्रिफ इन्भाइरोमेन्टभन्दा अलिकति डिएफमा आइए जाने भयो र त्योभन्दा अगाडि बढी डिएफमा चाहिँ इआइए स्टडी हुन्छ र अब रिपोर्ट चाहिँ नेपाली ल्याङ्ग्वेजमा भनेको छ अब एक्सेप्ट फर फरेन इन्भेस्टमेन्ट प्रोजेक्टहरू भनेर भनेको छ र अब अलिकति यसमा चाहिँ हामीले पनि कुराहरू राखेको थियौँ कि अब फरेन इन्भेस्टमेन्ट अब भनौँ न अब डोनर फन्डिङ एजेन्सीहरूको गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुराहरू
थियो र अब म इङ्ग्लिसमा हुनुपर्छ कि भन्दाखेरि अब त्यो फरेन इन्भेस्टमेन्टको लागि चाहिँ बाहेक अरूलाई नेपालीमा गर्दा हुन्छ भन्ने नेपालीमा गर्नुपर्ने म्यान्डेटरी चाहिँ राखेको छ तर के हुन्छ भने जस्तै हामीले फिजिबिलिटी फेजमा यो इन्भाइरोमेन्टल एसेसमेन्टको कुराहरू गरिरहँदाखेरि चाहिँ त्यो प्रोजेक्ट अब कसले गर्छ त अब कुन हुन्छ फन्डिङ एजेन्सीहरू भन्ने थाहा हुँदैन र पछि चाहिँ अलिकति त्यो समस्या पनि हुन्छ कि भन्ने अब हाम्रो चाहिँ त्यस्तो अलिकति त्यस्तो चाहिँ हामीलाई लागेको छ होइन सबमिट ए विदिन टु इयर्स अफ एप्रुभल अफ स्कोपिङ टिओआर अब योभन्दा अगाडिको प्रोभिजनमा चाहिँ अब यस्तो कुराहरू चाहिँ थिएन जस्तै भनौँ न तपाईँले स्कोपिङ टिओआर रिपोर्ट एप्रुभल गर्नुभयो र तर अब कहिलेसम्म चाहिँ सबमिट गर्नुपर्ने भन्ने चाहिँ अब त्यस्तो मेन्सन भएको थिएन भने अहिले चाहिँ 2 वर्षभित्र चाहिँ गरिसक्नुपर्ने भन्ने कुराहरू चाहिँ आएको छ अब तर यो यसमा पनि हामीहरूको अलिकति चासो के छ भने जस्तै ठुलो ठुलो प्रोजेक्टहरू भनौँ न हाइड्रो पावरको त ठुलो प्रोजेक्टहरू हुन्छ त्यसको अब अलिकति बढी नै इम्प्याक्टहरू हुने लङ टर्म इम्प्याक्टहरू भएको हुनाले र अब हाम्रो प्रक्रियागत जुन कुराहरू सबै पुर्याउनु पर्ने हुँदाखेरि अब त्योभित्र पनि अब कति सम्भव हुन्छ ठुलो प्रोजेक्टहरूको केसमा यो पनि एउटा हाम्रो कन्सर्नको विषयहरू नै छ र प्रोजेक्टहरू चाहिँ एप्रुभ भएको 3 वर्षभित्र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिसक्नुपर्ने र यदि 3 वर्षमा सकिएन भने अरू 2 वर्ष चाहिँ एड दिन सक्ने थप्न सकिने व्यवस्था पनि राखेको छ र अब डिफ्रेन्ट लेभलबाट जस्तै अब स्थानीय निकायबाट पनि एप्रुभ गर्ने अब उनीहरूको जुन अधिकार जुन स्थानीय अथवा प्रदेश र सङ्घीय जुन छ त्यो अनुसार चाहिँ डिफ्रेन्ट लेभलबाट यो रिपोर्टहरू चाहिँ एप्रुभ गर्न मिल्ने भन्ने कुराहरू चाहिँ आएको छ यो हाइड्रो पावर र ट्रान्समिसन लाइनको इन्भाइरोमेन्टल एसेसमेन्ट गर्दाखेरि अब अरू डेभलपमेन्टल प्रोजेक्टहरूको जस्तै नै जस्तै अब यसमा चाहिँ बेसलाइन इन्फर्मेसन कलेक्सनको कुराहरू भयो इम्प्याक्ट आइडेन्टिफिकेसन प्रेडिक्सनको कुराहरू मिटिगेसन इन्हान्समेन्ट मेजर र इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान यो कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ र अब अलिकति चाहिँ मैले यो इन्भाइरोमेन्टल र सोसल इस्युजहरू हाइड्रो पावर र ट्रान्समिसन लाइनहरू डेभलप गर्दाखेरि चाहिँ अब के छ त यसको इस्युजहरू भनेर त्यसमा अलिकति अलिकति म डिस्कस गर्न चाहन्छु जस्तै हाइड्रो पावर प्रोजेक्टहरूको केसमा चाहिँ मेन त के हुन्छ त भन्दा वाटर डाइभर्सन भएको हुनाले चाहिँ अब पानी हामीले चाहिँ डाइभर्सन गर्नुपर्ने हुन्छ र वाटर युज कन्फ्लिक्ट तपाईँको चाहिँ जुन हाम्रो ड्याम साइड छ ड्याम साइडदेखि तल तल डाउन स्ट्रिम पार्टमा चाहिँ वाटर युज कन्फ्लिक्टहरू विभिन्न पर्पजको लागि त्यहाँ वाटरहरू कन्जम्सन भइरहेको हुन्छन् होइन पहिला परापूर्वकालदेखि चाहिँ पानीको विभिन्न प्रोभिजनको लागि प्रयोजनको लागि युज भइरहेकोमा त्यो कन्फ्लिक्टहरू हुने कुराहरू चाहिँ यो इस्युहरू एकदम मेजर इस्युहरू आउँछ यसमा र डिवाटरिङ डाउन स्ट्रिम स्ट्रेस तलकोमा चाहिँ त्यही अब डिवाटरिङको कुराहरू आइहाल्यो र अब अलिकति यो हामीहरूको रन अफ द रिभर भन्दा पनि स्टोरेज टाइपको हाइड्रो पावर प्रोजेक्टहरू डेभलप गर्दाखेरि चाहिँ भनौँ न अब यसमा अलिकति डुबानको समस्याहरू अपस्ट्रिम पार्टहरूमा चाहिँ डुबानको जस्तै यहाँ मैले राखेको छु यो चाहिँ हाम्रो बुढी गण्डकीको हो अब बुढी गण्डकीको केसमा चाहिँ के छ त भन्दा यसमा लगभग कति 45 किलोमिटर जति चाहिँ यसको डुबान क्षेत्र परेको छ बुढी गण्डकीको केसमा छ भने अनि र उत्तर गङ्गाकोमा चाहिँ 14 किलोमिटर छ र अब यिनीहरूकोले गर्दाखेरि अब बुढी गण्डकीकोमा त तपाईँहरूले विभिन्न पत्र पत्रिकाहरू होइन अब त्यसबाट पनि खबरहरू आइरहेको हुन्छ होइन विभिन्न इस्युहरू त्यहाँ सोसल इस्युहरू विभिन्न खेतीयोग्य जमिन डुबानको कुराहरू जस्तै त्यहाँ आरुघाट बजारको डुबानको कुराहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ यो चाहिँ एकदमै मेजर इस्युको रूपमा हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ यो कुराहरू आउने गर्छ र डाउन स्ट्रिम ब्यारियर इफेक्ट कस्ड बाई द वेट ड्याम अब ब्यारियर इफेक्टले गर्दा त्यो त्यसको चाहिँ एक्वाटिक लाइफ मा चाहिँ जस्तै एक्वाटिक फनाहरूमा विशेष गरी असरको कुराहरू भयो र डाउन स्ट्रिम फ्लो र इन्भाइरोमेन्टल फ्लो जस्तै 10% मिनिमम फ्लो भनेको छ अब हाम्रो उसमा पनि 10% मिनिमम गर्नुपर्ने भनेर हाइड्रो पावर पोलिसीमा हाइड्रो पावर डेभलपमेन्ट पोलिसीले कुराहरू खुलाएको छ 10% अथवा इन्भाइरोमेन्टल प्रतिवेदनमा भएको
जुन बढी छ त्यही नै चाहिँ गर्नुपर्ने भन्ने कुराहरू छ र अब यो पिक्चर मैले यहाँ राखेको छु हैन अब डाउनस्ट्रीम फ्लो भन्दाखेरि पनि अब हामीले कतिपय केसहरुमा चाहिँ अब इनर्जी क्राइसिस हुँदाखेरि अब त्यो बेलामा हामी साइटमा गयौं भने हामीले क्लियरली देख्न सक्छौं कि अब त्यो 10% चाहिँ एकदम हार्डली तिनीहरूले रिलिज गरेको चाहिँ पाएको हुन्छ एकदमै कम मात्रै पानी चाहिँ रिलिज भएको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अब डाउनस्ट्रीम मा चाहिँ विभिन्न खालको इम्प्याक्टहरू चाहिँ पर्छ फिस डाइभर्सिटीदेखि लिएर अथवा अरू सोसल कल्चरल अथवा रिलिजियस पर्पजहरूको लागि चाहिँ विभिन्न इस्युहरू चाहिँ त्यहाँ आउन सक्छ र अब जुन यो टेल रेसबाट जुन पावर हाउसबाट विद्युत निस्किसकेपछि जान्छ र त्यसमा चाहिँ फ्लो भेरिएसन डेली फ्लो भेरिएसन चाहिँ अब मोस्टली यो चाहिँ अब अलिकति रन अफ द रिभरमा भन्दा पनि अब पिकिङ रन अफ द रिभर जस्तै भनौँ न अब कालीगण्डकी भयो भने हामीले 6 घन्टासम्म त्यो पानी स्टोरेज गरेर राख्न सक्छौँ र अब त्यसपछि चाहिँ 6 घन्टा त्यसपछि भनौँ न 6 घन्टा त्यसपछि चलाउँदाखेरि डाउन स्ट्रिम फ्लो चाहिँ अलिकति बढी हुन्छ त्यो कुराहरू चाहिँ हुन्छ र स्टोरेज प्रोजेक्टहरूमा पनि यो इस्युहरू धेरै मात्रामा नै आउने गर्छ र अब यो इकोनोमिक डिस्प्लेसमेन्ट अब यो त इनभोलुन्टरी रिसेटलमेन्टको कुराहरू छ होइन मैले यो चाहिँ कमन उसमा राखेको छु कमन फर बोथ भनेर राखेको छु अब यो इकोनोमिक डिस्प्लेसमेन्ट चाहिँ अलिकति हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ जस्तै मान्छेहरू एक ठाउँमा बसिरहेको हुन्छ त्यो मान्छेलाई त्यहाँबाट डिस्प्लेस गर्दाखेरि अब उसको भनौँ न रोजीरोटी अब त्यहाँ कृषि होला अथवा अरू व्यवसायहरू होला होइन त्यो कुराहरू चाहिँ त्यसबाट चाहिँ ऊ वञ्चित हुन्छ र नयाँ ठाउँमा जाँदाखेरि अब त्यो कुराहरू अब नयाँ ठाउँमा नयाँ वातावरणमा जाँदाखेरि त्यो सबै कुराहरूबाट ऊ चाहिँ फिट नहुन सक्छ त्यसकारण इकोनोमिक डिस्प्लेसमेन्टको कुराहरू इन्फ्लक्स अफ आउटसाइडर बाहिरबाट अब वर्करहरू ठुलो प्रोजेक्टहरूमा त हजारौँ सङ्ख्यामा बाहिरबाट आउँछन् त्यसले गर्दाखेरि चाहिँ समस्याहरू पर्ने त्यहाँको इन्फ्रास्ट्रक्चरहरू एभाइलेबल रिसोर्सेसहरूमा चाहिँ इम्प्याक्टको कुराहरू आउँछ फिस डाइभर्सिटीको कुराहरू भयो र टनेलिङ गर्दाखेरि अब हामीले विभिन्न पानीको स्रोतहरू पानीको मुहानहरू सुक्ने कुराहरू आदि इत्यादि कुराहरू पनि इस्युको रूपमा आउँछ र ब्लास्टिङ गर्दाखेरि चाहिँ अब विभिन्न स्ट्रक्चरहरू नजिकै भएको स्ट्रक्चरहरू चर्किने क्षति हुने आदि इत्यादि कुराहरू र क्युमुलेटिभ इम्प्याक्ट को कुरा चाहिँ अब कुनै पनि एउटा रिभर बेसिनमा हाइड्रो पावर डेभलप गर्दाखेरि चाहिँ अब यसको क्युमुलेटिभ इम्प्याक्ट अब यो इन्भाइरोमेन्टल एसेसमेन्ट चाहिँ हामीले प्रोजेक्ट लेभलमा चाहिँ गर्छौँ तर के हुन्छ भने यो क्युमुलेटिभ इम्प्याक्टमा जस्तै भनौँ न अब यो त्रिशुली बेसिनमा अहिले 5 हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ अपरेसनमा छन् हाम्रो अप्पर त्रिशुली अब त्रिशुली देवीघाट लगायत अरू प्रोजेक्टहरू गरेर 5 छन् र अन्डर कन्स्ट्रक्सन चाहिँ 12 प्रोजेक्टहरू छ र अब फ्युचरमा चाहिँ अब प्लान भएको प्रोजेक्टहरू 21 प्रोजेक्ट त्यसले गर्दाखेरि टोटल 38 प्रोजेक्टहरू यो त्रिशुली जुन हाम्रो माथिबाट चाहिँ यो बुढी गण्डकी नमिसिँदासम्म त्यो स्ट्रेचमा चाहिँ टोटल स्ट्रेचमा 106 किलोमिटर स्ट्रेचमा हाम्रो 38 प्रोजेक्टहरू छ अब कुनै पनि प्रोपोनेन्टले स्टडी गर्दाखेरि चाहिँ अब प्रोजेक्ट स्पेसिफिक अध्ययन चाहिँ गर्छ तर त्यो सबै प्रोजेक्टहरूको क्युमुलेटिभ इम्प्याक्टहरू चाहिँ के छ भनेर अब यो एकदमै यो उसको विषयहरू छ होइन अब अर्जेन्सीको कुराहरू आइरहेको छ र अब अहिले चाहिँ त्रिशुली अप्पर त्रिशुली 1 त्यो हाइड्रो पावर प्रोजेक्टमा चाहिँ क्युमुलेटिभ इम्प्याक्ट एसेसमेन्ट भनेर आइएफसीले चाहिँ त्यसको एउटा रिपोर्ट पनि पब्लिस गरेको छ त्यो तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ त्यसकारण यो पनि क्युमुलेटिभ इम्प्याक्टहरू चाहिँ धेरै पर्न जाने हुन्छ अब इन्डिभिजुअल प्रोजेक्टको भन्दा पनि विभिन्न प्रोजेक्टहरू आउँदाखेरि त्यसको क्युमुलेटिभ इम्प्याक्टहरू अभियसली बढी नै हुन जाने हुन्छ र अब यो हाइड्रो पावर र ट्रान्समिसन लाइनको अब दुइटैको कमन इस्युहरूमा चाहिँ एक्विजिसन अफ ल्यान्ड स्ट्रक्चर इन्क्लुडिङ नन टाइटल होल्डर भन्दाखेरि उनीहरूको चाहिँ जग्गा जमिनहरू अधिग्रहण गर्नुपर्ने नन टाइटल होल्डर भनेको चाहिँ अब ऐलानी भनेर भोग चलन चाहिँ उहाँहरूको भइरहेको तर अब त्यो पूर्जा चाहिँ नआइसकेको हो त्यस्तो प्रोजेक्टहरूको केसमा चाहिँ यो समस्याहरू हुन्छ र इनभोलुन्टरी डिस्प्लेसमेन्ट त्यहाँको अब
हजारौँ घर धुरीहरूलाई चाहिँ हामीले डिस्प्लेस गर्नुपर्ने हुन्छ। जस्तै अब यो बुढी गण्डकीको जुन इआइए रिपोर्ट छ, त्यो इआइए रिपोर्टमा त्यहाँ 3,560 हाउस होल्डहरू चाहिँ डिस्प्लेस गर्नुपर्ने हुन्छ। यो एकदमै अब एकदमै लार्ज स्केलमा चाहिँ अब धेरै घरहरू बस्तीहरू कयौँ बस्तीहरू डिस्प्लेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी उत्तर गङ्गामा पनि 1,250 हाउस होल्डहरू घरधुरीहरू चाहिँ उनीहरू डिस्प्लेस हुन्छन्। र त्यस्तै हामीहरूको यो ट्रान्समिसन लाइन हेटौँडा ढल्केबारी इनरुवामा चाहिँ 110 घरधुरीहरू चाहिँ तिनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्ने हुन्छ। तारमुनि र अब टावर कन्स्ट्रक्सन साइटहरूमा चाहिँ गर्नुपर्ने हुन्छ। र अब त्यसै गरेर कम्युनिटी भ्यालुज, हेल्थ, सेफ्टी, वेलबिङ, अब पक्कै पनि मान्छेहरू चाहिँ परापूर्वकालदेखि एक ठाउँमा बसिरहेको मान्छेहरूलाई त्यो ठाउँबाट विस्थापित गरेर अर्को ठाउँमा जाँदाखेरि अब उसको आइडेन्टिटी, अब उसको एट्याचमेन्ट, इमोसनल एट्याचमेन्टदेखि लिएर सबै कुराहरूको चाहिँ त्यो जुन ठाउँमा उसको एट्याचमेन्ट भएको हुन्छ र अर्को ठाउँमा जाँदाखेरि उसलाई रिसेटल गराउँदाखेरि उसको आइडेन्टिटी लसको कुराहरू हुने भयो, कम्युनिटी कोहेजनको कुराहरू हुने भयो होइन, र होस्ट कम्युनिटीले पनि अब कतिको एक्सेप्ट गर्छ, उनीहरूसँग कन्फ्लिक्टको कुराहरू हुन्छ, र अब त्यस्तै डिजिजहरू स्प्रेड हुने कुराहरू, यो अब मोस्टली चाहिँ आउटसाइड वर्कर्सहरू तिनीहरू आउँदाखेरि अब धेरै इन्फ्लक्स अफ पिपुलहरू हुँदाखेरि त्यो कुराहरू, क्राइम बढ्ने, विभिन्न खालको एक्सिडेन्टहरू बढ्ने कुराहरू चाहिँ यो कुराहरू चाहिँ हुन जाने हुन्छ। र सोसल कम्युनिटी इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ इम्प्याक्ट पर्छ, विभिन्न त्यहाँ अब बाटोघाटो, पुल, पुलिसोहरू, त्यहाँको स्कुलहरू होइन, सार्वजनिक विभिन्न स्ट्रक्चरहरू लगायतहरू चाहिँ अब तिनीहरूमा चाहिँ प्रभाव पर्न जाने हुन्छ। कल्चरल हेरिटेज इम्प्याक्ट, अब त्यहाँ चाहिँ विभिन्न अब धार्मिक तीर्थस्थलहरू अथवा अरू साइटहरू त्यस्तो हुन्छ, मठ मन्दिरहरू होइन, गुम्बा सुम्बाहरू, त्यो भयो भने भेजिटेसन रिमुभलको कुराहरू, टेरिस्ट्रियल फ्लोरा फनाको कुराहरू भयो, यो चाहिँ अब ट्रान्समिसन लाइन र हाइड्रो पावर दुइटैको चाहिँ यो इस्युहरू चाहिँ यिनीहरू हुन्छ। भने प्रसारण लाइनको कुरा गर्दाखेरि चाहिँ के छ त भन्दा मोस्टली रेस्ट्रिक्सन अन अफ ल्यान्ड युज अन्डर राइट अफ वे, यसको अब तार मुनिको जुन छ राइट अफ वेको, जस्तै फर एक्जाम्पल हामीले 132 केबी ट्रान्समिसन लाइन भयो भने सेन्ट्रल लाइनबाट दायाँ 9-9 गरेर 18 मिटर जुन हुन्छ अब त्यसमा चाहिँ, र अब 400 केबीको केसमा 23-23 मिटर गरेर 46 मिटर जुन हुन्छ त्यसको रेस्ट्रिक्सन ल्यान्ड युज, त्यो चाहिँ एकदमै ठुलो इस्युहरू भइरहेको छ। र अब अहिले हामीले गरिरहेको प्रोजेक्टहरूमा पनि ठाउँ ठाउँमा त्यसैले गर्दाखेरि विभिन्न अवरोधहरू आइरहेको कुराहरू छ। र डेप्रिसिएसन अफ ल्यान्ड प्राइस, अब विभिन्न अलिकति सहर उन्मुख र सहर इलाकाहरूबाट जाँदाखेरि ट्रान्समिसन लाइन गएकोमा अलिकति त्यसको नजिकमा अथवा राइट अफ वेको त्यो ल्यान्ड प्राइस चाहिँ डेप्रिसिएसनको इस्युहरू चाहिँ एकदमै व्यापक रूपमा चाहिँ आइरहेका छन्। अब यो बेनिफिसियल, अब हामीले अहिले एडभर्स इम्प्याक्टको कुराहरू गऱ्यौँ, अब यसको साथसाथै चाहिँ त्यो प्रोजेक्टहरू डेभलप गर्दाखेरि अब यसको पोजिटिभ इम्प्याक्टहरू पनि विभिन्न खालको पोजिटिभ इम्प्याक्टहरू पक्कै हुन्छन्, त्यसैको लागि नै अब त्यहाँ प्रोजेक्ट इम्प्लिमेन्ट गर्न खोजिएको हो। र अब यो ट्रान्समिसन लाइन, हाइड्रो पावर प्रोजेक्टहरू त राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू नै हुन् होइन, अब तिनीहरूले गर्दाखेरि चाहिँ अब मेन त के भयो भने अब ऊर्जा क्षेत्रमा चाहिँ अब जस्तै अब केही वर्ष अगाडि हामीले व्यापक लोड सेडिङको समस्या थियो र अब अहिले चाहिँ त्यो हटिसकेको छ होइन, त्यसले गर्दाखेरि त्यो ऊर्जा सेक्टरमा चाहिँ अब मेजर कन्ट्रिब्युसन तिनीहरूले गर्छ भने, र त्यसको अलावा चाहिँ अरू इम्प्याक्टहरू त्यो लोकल कम्युनिटीहरूलाई, एफेक्टेड कम्युनिटीहरूलाई, त्यो एरियाको लागि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू, जस्तै रोड, इलेक्ट्रिसिटी, कम्युनिकेसनको कुराहरू गर्नुहोस्। अब यो अप्पर तामाकोसी नभएको भएदेखि अब त्यहाँ रोड कहिले जाने होइन, अब त्यो कुराहरू हुन्छ। त्यस्तै गरी अब अप्पर अरुणको कुराहरू छ, त्यो भइसकेपछि विभिन्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू आउँछ र त्यहाँ इकोनोमिक एक्टिभिटिजको कुराहरू, इम्प्लोइमेन्टको कुराहरू, र अब हामीले चाहिँ विभिन्न इम्प्लिमेन्टेसन गर्दाखेरि इन्भाइरोमेन्टल एसेसमेन्टमा भएको कुराहरू इम्प्लिमेन्ट गर्दाखेरि कम्युनिटी सपोर्ट प्रोग्रामहरू, स्किल डेभलपमेन्ट ट्रेनिङहरू, फरेस्ट कन्जर्भेसनको सपोर्टहरू आदि इत्यादि आउँछन्। भने अब सेयर, जस्तै हाइड्रो पावरको स्थानीयहरूलाई सेयर इस्यु गर्ने कुराहरू, जस्तै अब चिलिमी होइन, तामाकोसी र अरू हाइड्रो पावर प्रोजेक्टहरूबाट त्यो हामीले चाहिँ अब देखिरहेकै कुराहरू छ। त्यस्तै फ्लड कन्ट्रोल टाउन स्ट्रिममा चाहिँ अब फ्लड कन्ट्रोलको कुराहरू आउँछ, र रोयल्टी, अब
अब नेपाल सरकारलाई विद्युत प्राधिकरणले चाहिँ जस्तै 2076-77 एक अरब 57 करोड चाहिँ यो रोयल्टी बुझाएको छ भनेपछि अब यो चाहिँ अब एकदम ठुलो सोर्स हो हैन हामीले धेरै नै जान्छ र अब अहिले चाहिँ के छ त भन्दा रोयल्टीको डिस्ट्रिब्युसन चाहिँ हेर्दाखेरि पनि 50% चाहिँ नेपाल गभर्नमेन्टलाई जान्छ भने 25% चाहिँ प्रदेश लेभलमा र 25% चाहिँ जुन प्रभावित स्थानीय निकायहरू छ तिनीहरूमा चाहिँ जाने भनेर चाहिँ अहिले प्रोभिजन चाहिँ त्यो राखिएको छ त्यसकारण स्थानीय निकायहरूमा पनि चाहिँ धेरै अमाउन्टमा त्यो रोयल्टीहरू चाहिँ यो हाइड्रो पावर प्रोजेक्टहरूबाट गइरहेको अवस्था छ अहिले टुरिज्म प्रमोसन जस्तै कुलेखानी फर्स्टमा चाहिँ टुरिज्म प्रमोसन त्यो हामी एउटा उदाहरण लिन सक्छौँ वाटर ट्रान्सपोर्टेसन कालीगण्डकी जलविद्युतमा चाहिँ अब त्यो वाटर ट्रान्सपोर्टेसनको कुराहरू त्योहरू आएको छ भने ग्रिन हाउस ग्यास इमिसन रिडक्सन अब पक्कै पनि अब हाइड्रो पावर जेनेरेट गरिसकेपछि यो क्लिन इनर्जीको रूपमा हामीले लिन्छौँ र उत्तर गङ्गामा चाहिँ हामीले एउटा क्यालकुलेसन गर्दाखेरि के भएको छ त भन्दा अब यो चाहिँ कति इक्विभ्यालेन्ट हुँदो रहेछ त भन्दा जुन 828 मेगावाट गर्दाखेरि 172,760 मेट्रिक टन कोल इक्विभ्यालेन्ट हुँदो रहेछ र यसले चाहिँ 414,000 मेट्रिक टन कार्बन डाइअक्साइड इमिसन चाहिँ कम गर्दो रहेछ यो प्रोजेक्ट मेटेरियलाइज भएको खण्डमा चाहिँ र अब यो विभिन्न हामीले बेनिफिसियल र एडवर्स इम्प्याक्टहरूको बारेमा चाहिँ छलफल गऱ्यौँ अब यसलाई चाहिँ जुन इन्भाइरोमेन्टल इम्प्याक्टहरू कसरी म्यानेज गर्ने मेन कुरो त जस्तै हामीले इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टहरूमा राख्छौँ कति कुराहरू अब त्यो राख्दैमा चाहिँ हुने छैन र त्यसलाई चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसनको चाहिँ एकदमै महत्त्वपूर्ण हुन जान्छ अब इम्प्लिमेन्टेसनै भएन भने त रिपोर्टमा जतिसुकै राम्रो कुराहरू हामीले मेन्सन गर्दाखेरि पनि त्यसको केही अर्थ हुन जाँदैन र अब यो कसरी गर्न सकिन्छ त भन्दा इन्भाइरोमेन्टल प्रोटेक्सन मेजरहरू जुन प्रपोज भएको छ यी रिपोर्टहरूमा त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो इन्भाइरोमेन्टल मोनिटरिङ र अडिटिङको कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ इन्भाइरोमेन्टल प्रोटेक्सन मेजरहरू इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ अब यसको बेनिफिट इन्हान्समेन्ट मेजर र एडभर्स इम्प्याक्ट मिटिगेसन मेजरहरू अब यसको पोजिटिभ पक्षहरूलाई चाहिँ अब कसरी अझै इन्हान्स गर्न सकिन्छ र एडभर्स इम्प्याक्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ रिपोर्ट प्रिपेरेसनदेखि लिएर इम्प्लिमेन्टेसन फेजमै र अब मिटिगेसन मेजरहरू चाहिँ 3 प्रकारको हुन्छ जस्तै प्रिभेन्टिभ करेक्टिभ र कम्पेन्सेटरी अब हामीहरूको प्रिफरेन्स चाहिँ प्रिभेन्टिभ अब कमन डिजाइरेबल चाहिँ प्रिभेन्टिभ भयो भने रेयर अनडिजाइरेबल चाहिँ कम्पेन्सेटरीमा चाहिँ हुन जान्छ र अब यो अलिकति एक्जाम्पलहरू दिउँ जस्तै बेनिफिट इन्हान्समेन्टमा चाहिँ रिस्टोरेसन अफ बायोडाइभर्सिटी रिसोर्स थ्रु वाटरसेड म्यानेजमेन्ट जस्तै भनौँ न कुलेखानीको वाटरसेड म्यानेजमेन्टको लागि बजेटहरू हामीले छुट्याएका हुन्छौँ होइन त्यस्तै गरेर सोसल इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्टको लागि चाहिँ अब प्रोजेक्ट कन्स्ट्रक्सन फेजमा जाँदाखेरि अथवा अपरेसन फेजमा जाँदाखेरि चाहिँ हामीले विभिन्न कम्युनिटी सपोर्ट प्रोग्रामहरू चाहिँ लन्च गरिरहेका हुन्छौँ त्यस्तै रुरल इलेक्ट्रिफिकेसनहरू जुन एफेक्टेड ठाउँहरूमा चाहिँ प्रायोरिटीका साथ हामीले रुरल इलेक्ट्रिफिकेसनको कार्यक्रमहरू गर्छौँ अब त्यस्तै अब यही स्किल डेभलपमेन्टको प्रोग्रामहरू अब त्यहाँको चाहिँ जुन प्रभावित परिवारहरू छ कम्युनिटीहरू छ उहाँहरूलाई चाहिँ विभिन्न खालको प्रोग्रामहरूको कुराहरू आउँछ र एडभर्स इम्प्याक्टमा चाहिँ अब प्रिभेन्टिङ अब प्रिभेन्टिभ मेजरहरूमा चाहिँ जस्तै भनौँ न अब ड्याम हाइट को कुरा गर्दाखेरि चाहिँ अब अलिकति ड्याम हाइट कम गरेर हामीले केही त्यो प्रिभेन्टिभ उ गर्न सक्छौँ भने त्यो कुराहरू पनि हुने भयो जस्तै उदाहरणको लागि मैले कालीगण्डकीको चाहिँ तपाईँले सुन्नुभएको होला सेतीबेनीमा त्यहाँ जुन शिला छ त्यो शिला बचाउनको लागि चाहिँ हामीले के गर्यौँ त भन्दा अलिकति ड्याम हाइट कम गरेर त्यसको क्यापासिटी पनि अलिकति रिडक्सन गरेर चाहिँ गरेको छ पहिला जुन प्रपोज थियो त्यो अनुसार नगरेर चाहिँ त्यो मेनली त्यसको लागि चाहिँ गरेको छौँ त्यस्तै अब बुढी गण्डकीमा पनि अब विभिन्न इस्युहरू आइरहेको छ जस्तै आरुघाट बजारको लागि चाहिँ अब त्यहाँ धेरै क्षतिहरू हुने धेरै रिसेटल गर्नुपर्ने भएको हुनाले त्यो इस्युहरू पनि हामीले विभिन्न मिडियाहरूमा चाहिँ त्यो आइरहन्छ र ट्रान्समिसन लाइनको केसमा चाहिँ हामीले अलिकति भनौँ न एलाइनमेन्ट चेन्ज गर्दाखेरि फरेस्टहरूबाट नलैजाने अथवा सेन्सिटिभ एरियाहरूबाट नलैजाने त्यस्तो गर्न सक्छौँ उदाहरणको लागि जो हाम्रो हेटौँडा ढल्केबर दुहबी 400 केभी ट्रान्समिसन लाइन छ त्यसमा चाहिँ हामीले यो कोसी टप्पु वाइल्ड लाइफ रिजर्भ
त्यसलाई एभोइड गर्नको लागि जस्तै यो वर्ल्ड ब्याङ्क फन्डिङ प्रोजेक्ट छ र अब उनीहरू पनि धेरै यो इन्भाइरोमेन्टल इस्युहरूमा धेरै सेन्सिटिभ भएको हुनाले हामीले त्यसलाई एभोइड गर्नको लागि सुरुमै के गर्यौँ भने एलाइनमेन्ट त्यसलाई चाहिँ एभोइड गरेर चाहिँ त्यो ट्रान्समिसन लाइनको एलाइनमेन्ट चाहिँ तयार गरेको छ र त्यो अनुसार अहिले कन्स्ट्रक्सनमा गइरहेको छ र त्यसमा चाहिँ पब्लिक एवेरनेसको कार्यक्रम हेल्थ एजुकेसन प्रोग्रामको कार्यक्रमहरू हामीले गर्न सक्छौँ र करेक्टिभ मेजर्सहरूमा चाहिँ इम्प्याक्ट एभोइड गर्न नसकिने त्यसलाई चाहिँ अब मिनिमम पोसिबल लेभलमा अब कति हदसम्म त्यसलाई चाहिँ कम गर्न सकिन्छ भन्दा जस्तै भनौँ न अब वाटर सेटलमेन्ट पोन्ड्सहरू अब त्यो क्रसर प्लान्टहरू अथवा ब्याचिङ प्लान्टहरू त्यहाँबाट आउनेलाई चाहिँ डाइरेक्ट रिभरमा डिस्चार्ज गर्नुभन्दा सेटलमेन्ट गरेर त्यसलाई फाल्ने कुराहरू हो त अथवा फिस ल्याडरको कुराहरू अब फिसको माइग्रेसनको लागि यहाँ मैले पिक्चर पनि राखेको छु यो अप्पर त्रिशुली 3A को चाहिँ फिस ल्याडरको हो होइन अब त्यो कुराहरू भयो बायो इन्जिनियरिङ मेजर्सहरूको कुराहरू होला अपस्ट्रिम क्याचमेन्ट एरिया म्यानेज गर्ने कुराहरू होला अन्डरग्राउन्ड केबलिङको कुराहरू पनि हुनसक्छ जस्तै जगतपुर माडी ट्रान्समिसन लाइन 33 KV चाहिँ चितवन नेसनल पार्कबाट कसराबाट चाहिँ लानुपर्ने थियो र त्यसलाई ओभरहेड गर्दाखेरि अब धेरै इम्प्याक्टहरू पर्ने भएको हुनाले हामीले त्यहीँ त्यसलाई अन्डरग्राउन्ड केबलिङ चाहिँ गरेको छौँ र अब कम्पेन्सेटरी मेजरहरूमा चाहिँ अब कम्पेन्सेटरी प्लान्टेसनको कुराहरू भयो त्यस्तै गरेर अब लस अफ ल्यान्ड एन्ड प्रपर्टीको प्रपर कम्पेन्सेसन गर्नुपर्ने कुराहरू हुन जान्छ र रिसेटलमेन्टको कुराहरू त्यस्तै फिस ह्याचरी अब यहाँ मैले तस्विर पनि राखेको छु जस्तै अब यो कालीगण्डकीमा चाहिँ फिस बाइपासको चाहिँ अलिकति सक्सेस नभएको हुनाले हामीले अब अहिले पनि कालीगण्डकीमा चाहिँ अब लाखौँ सङ्ख्यामा फिसको भुराहरू उत्पादन गरेर हामीले चाहिँ त्यहाँ माछाहरू छोड्ने काम अहिले निरन्तर भइरहेको छ त्यसमा टेक्निकल नार्कले चाहिँ अब टेक्निकल उनीहरूले टेक्निकल इनपुट हुन्छ भने त्यसमा फाइनेन्सियल चाहिँ हामीले एनईएले बियर गरेर त्यो काम अहिलेसम्म पनि त्यो कन्टिन्यू भइरहेको छ र रिसेटलमेन्टमा चाहिँ जस्तै हाम्रो उदाहरण लिनुपर्दा त्यहाँको कालीगण्डकीमै गर्दाखेरि बोटेका हौँ र मिडल मर्साङदीमा गर्दाखेरि पनि त्यहाँ हाम्रो धेरै उहरूलाई चाहिँ रिसेटल गराएको छौँ अब यो कुराहरू त भयो अब हामीले चाहिँ अलिकति यसको के कसरी चाहिँ इम्प्याक्टहरू चाहिँ कम गर्न सकिन्छ भन्ने कुराहरू अब हाम्रो वातावरण विभागले चाहिँ के कामहरू गरिरहेको छ त भन्ने विषयमा अलिकति प्रश्न पार्न चाहन्छु मैले जस्तै हामीले इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टहरू एप्रुभ भइसकेपछि प्रोजेक्ट कन्स्ट्रक्सन फेजमा जाँदाखेरि अब यी रिपोर्टमा भनेअनुसार त्यो विभिन्न मेजर्सहरू इम्प्लिमेन्ट गर्नको लागि बजेट एप्रुभलको कुराहरू गर्छौँ र त्यसपछि चाहिँ हामीले विभिन्न प्रोजेक्ट साइटमै इन्भाइरोमेन्टल र सोसल म्यानेजमेन्ट युनिटहरू इस्टाब्लिस गरेर त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गराउँछौँ करेन्टली हामीहरूको 14 साइटमा चाहिँ हाम्रो इन्भाइरोमेन्टल र सोसल म्यानेजमेन्ट युनिटहरू इस्टाब्लिस गरेको छौँ र त्यसमा चाहिँ इन्भाइरोमेन्टल मोनिटरिङ अफिसर र सोसल मोनिटरिङ अफिसर भनेर चाहिँ हामीले चाहिँ अहिले राखेको अवस्था छ र यसमा के छ त भन्दा जस्तै हामीले टोटल 16 इन्भाइरोमेन्टल मोनिटरिङ अफिसर र 12 चाहिँ सोसल मोनिटरिङ अफिसरहरू भनेर चाहिँ हामीले साइटमा गरेर उहाँहरूको चाहिँ विभिन्न मिटिगेसनको कामहरू मोनिटरिङको कामहरू चाहिँ डे टु डे भइरहेको छ र हामीले सेन्ट्रल लेभलबाट पनि त्यसको कामहरू चाहिँ गरिरहेका छौँ र इम्प्लिमेन्टेसन अफ इन्भाइरोमेन्टल मोनिटर इन्भाइरोमेन्टल प्रोटेक्सन मेजर कोअर्डिनेसन विथ स्टेक होल्डर इन्भाइरोमेन्टल सोसल मोनिटरिङ र रिपोर्टहरू प्रिपेरेसन अब मोस्टली चाहिँ अब हामीले क्वार्टरली रिपोर्टहरू तयार गर्छौँ र कुनैमा चाहिँ अब 2-3 महिनामा पनि रिपोर्टहरू गरेर सम्बन्धित निकायहरूमा त्यो मोनिटरिङ र मिटिगेसनको त्यो रिपोर्टहरू सब्मिट गरिरहेका छौँ र अनुगमन तथा निरीक्षण सम्बन्धी व्यवस्थामा अब वातावरण संरक्षण ऐनले चाहिँ के भन्छ त भन्दा मन्त्रालय वा विभागले अनुगमन तथा निरीक्षण गर्नेछ भनेको छ होइन र अब त्यसमा चाहिँ प्रदेश सरकार र स्थानीय तहले उनीहरूको चाहिँ क्षेत्रभित्रको चाहिँ उनीहरूले चाहिँ पनि मोनिटरिङ गर्ने भन्ने कुराहरू उल्लेख भएको छ र संरक्षण नियमावलीको नियम 45 चाहिँ के व्यवस्था गरेको छ त भन्दा जस्तै यसमा चाहिँ सु अनुगमन गर्ने र प्रतिवेदन चाहिँ सम्बन्धित निकाय वा विभागमा पेस गर्नुपर्ने भनेको छ होइन अब यो सु अनुगमनको कुराहरू हाम्रो वातावरण विभागबाट चाहिँ विगतमा त्यो भइरहेको
कुराहरू थियो र कतिपय केसहरूमा चाहिँ अब आफ्नै आफै प्रोपोनेन्ट र आफैले अनुगमन गर्दाखेरि कति इफेक्टिभ हुन्छ त यो भन्ने कुराहरू पनि आइरहेको थियो र अब अहिले चाहिँ हाम्रो यो संरक्षण नियमावलीमा नै आफैले अनुगमन गर्ने र प्रतिवेदन पेश गर्ने कुराहरू आएको छ र यो चाहिँ हामीले विगतका वर्षहरूमा चाहिँ पहिलादेखि नै यो गरिआएको कुराहरू चाहिँ थियो र अब मोनिटरिङमा चाहिँ अब बेसलाइन मोनिटरिङ कम्प्लायन्स मोनिटरिङ र इम्प्याक्ट मोनिटरिङको कुराहरू आउँछ अब बेसलाइन मोनिटरिङ भन्नाले हामीले चाहिँ यो चाहिँ प्री कन्स्ट्रक्सन फेजमा चाहिँ बेसलाइन मोनिटरिङ गर्छौँ ताकि भनौँ न अब जस्तै हामीले इन्भाइरोमेन्टल रिपोर्ट चाहिँ एप्रुभ गरायौँ र अब यो हाइड्रो पावरको केसमा चाहिँ हाम्रो म्यानुअलहरू जुन वातावरण मन्त्रालयबाट अथवा डिओ ऊर्जा मन्त्रालयबाट निकालेकोमा छ यिनीहरूमा के उल्लेख भएको छ भने अब 5 वर्ष भयो भने जस्तै तपाईँको इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टहरू चाहिँ एप्रुभ हुनु र इम्प्लिमेन्ट त्यसको कन्स्ट्रक्सन सुरु गर्नु 5 वर्ष भयो भने त्यसलाई चाहिँ बेसलाइन अपडेट गर्नुपर्ने हुन्छ भन्ने कुराहरू छ र त्यसमा चाहिँ विभिन्न इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टमा भएको कुराहरू जुन छ बेसलाइन इन्भाइरोमेन्टल को कुराहरू त्यो चाहिँ सबै हामीले अपडेट गर्छौँ र त्यस्तै कम्प्लायन्स मोनिटरिङ अब यो कन्स्ट्रक्सन र अपरेसन फेजमा आउँछ र त्यस्तै गरेर इम्प्याक्ट मोनिटरिङ पनि कन्स्ट्रक्सन र अपरेसन फेजमा चाहिँ यो कुराहरू चाहिँ आउँछ र हामीले गरिरहेको छौँ यो कुराहरू हुन्छ अब मैले अलिकति यो मोनिटरिङको कुरा गर्दाखेरि यो हेटौँडा ढल्केबर दुहबी 400 केबी ट्रान्समिसन लाइन र यो अहिलेसम्मकै सबभन्दा ठुलो प्रोजेक्ट नेपालको कन्ट्याक्समा ट्रान्समिसन लाइनको सबैभन्दा ठुलो वर्ल्ड ब्याङ्कबाट चाहिँ यो फन्डिङ एजेन्सी चाहिँ वर्ल्ड ब्याङ्क छ र अब यसमा चाहिँ हामीहरूले हाम्रो लिगल रिक्वायरमेन्टहरू भन्दा नेसनल भन्दा पनि अब उनीहरूको रिक्वायरमेन्ट अनुसार पनि विभिन्न डकुमेन्टहरू तयार गरेर त्यो अनुसार इम्प्लिमेन्ट गरिरहेको अवस्था छ र म चाहिँ डाइरेक्टली एज अ कोअर्डिनेटर भएर अब यसमा सबै कुराहरू हेरिरहेको छु हुन त मैले अब योभन्दा अगाडि कुलेखानीमा पनि कामहरू गरेँ कुलेखानी जलविद्युत आयोजनामा र अब यसमा पनि मैले गरिरहेको छु त्यसकारण अलिकति यो एक्सपिरियन्स सेयरिङ प्र्याक्टिकल कुराहरू के छ भन्ने कुराहरू चाहिँ म अलिकति प्रश्न पार्न चाहन्छु अब यो प्रसारण लाइन चाहिँ 285 भएको छ 288 किलोमिटर हो यो अहिले बढेको छ 792 टावरहरू छन् र 400 केबी भयो राइट अफ वे 46 मिटर यसको छ र कुल लागत चाहिँ 16,89 करोड यसको चाहिँ कुल परियोजना लागत छ र यो अब तिनवटा प्रोभिन्सहरूको प्रोभिन्स 1, 2 र 3 यसले चाहिँ कभर गरेको छ अहिलेसम्मको सबैभन्दा ठुलो ट्रान्समिसन लाइन 288 किलोमिटरको र अब यो कुराहरू 46 मिटर राइट अफ यो आइहाल्यो डबल सर्किट छ 792 टावर छ र यसको करेन्ट क्यारिङ क्यापेसिटी चाहिँ 2000 मेगावाटसम्म चाहिँ यसले करेन्ट चाहिँ क्यारी गर्न सक्छ र यसको चाहिँ 3 सब स्टेसन छ एउटा हेटौँडामा ढल्केबरमा र भोक्रा भनेको चाहिँ इनरुवामा त्यहाँ चाहिँ 3 सब स्टेसनहरू छ र यसको कस्ट चाहिँ 16,89 करोड यसको चाहिँ बजेट छ र अब यसको इन्भाइरोमेन्टल र सोसल कस्टको कुरा गर्दाखेरि यसको आई रिपोर्ट जुन एप्रुभ भएको छ त्यो आई रिपोर्ट अनुसार चाहिँ हामीले चाहिँ 21,73,00,000 चाहिँ थियो र जुन टोटल प्रोजेक्ट कस्टको 1.29% चाहिँ हामीले प्रपोज गरेको छौँ तर अब अहिले इम्प्लिमेन्ट गर्दै जाँदाखेरि अब विभिन्न डोनर एजेन्सीहरूको चाहिँ इन्भाइरोमेन्टल र सोसल सेफगार्ड रिक्वायरमेन्टहरू फुलफिल गर्ने क्रममा चाहिँ अब यो बजेटले हामीलाई भ्याउँदैन लगभग चाहिँ हामीले 30 करोड जति 300 मिलियन चाहिँ अब यसमा लाग्ने अनुमान गरेको छौँ जुन टोटल प्रोजेक्ट कस्ट टु 1.77% चाहिँ हुन आउँछ र प्रोजेक्टको प्रोग्रेस चाहिँ 2020 अब टोटल 792 मध्ये 615 फाउन्डेसन 575 चाहिँ इरेक्सनहरू भएको छ र तार तान्ने काम चाहिँ अझै सुरु भएको छैन र अब यसमा हामीले के गर्यौँ भने आई एप्रुभल चाहिँ 2068 सालमा आई एप्रुभल भयो अपडेटेड आई चाहिँ 2076 सालमा अलिकति हाम्रो वनको जग्गा बढ्न गएको हुनाले र एलाइनमेन्ट चेन्ज भएको हुनाले चाहिँ रुखको सङ्ख्यामा परिवर्तन भएको हुनाले हामीले अपडेटेड आई 76 गराएको छौँ र अब त्यो प्रोजेक्टसँग चाहिँ हामीले चाहिँ यो वातावरणीय जुन इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टमा मेन्सन गरेको कुराहरू इम्प्लिमेन्ट गर्न मोनिटरिङ गर्नको लागि 2070 चाहिँ प्रोजेक्टसँग हामीले एमओयु गऱ्यौँ र 2070 माघमै हामीले चाहिँ 3 ठाउँमा चाहिँ
इन्भाइरोमेन्टल सोसल म्यानेजमेन्ट युनिटहरू इस्ट्याब्लिस गरेर चाहिँ कार्य गरेको अवस्था छ र त्यो प्रत्येक तिनवटामा चाहिँ अब एकजना सोसल मोनिटरिङ अफिसर र इन्भाइरोमेन्टल मोनिटरिङ अफिसर गरेर हाम्रो छजना स्टाफहरू चाहिँ त्यहाँ हुनुहुन्छ। मैले योभन्दा अगाडि पनि केही कुराहरू अलिकति बताइसकेँ कि जस्तै एडिसनल रिपोर्टहरू जस्तै अब हाम्रो नेसनल रिक्वायरमेन्टहरू भन्दा पनि फन्डिङ एजेन्सीहरूको रिक्वायरमेन्टले गर्दाखेरि हामीले चाहिँ 9 एडिसनल रिपोर्टहरू आइएको अलावा चाहिँ अरू रिपोर्टहरू चाहिँ तयार गरेको छौँ। जस्तै सोसल इम्प्याक्ट एसेसमेन्ट 2011 तयार गऱ्यौँ, रिसेटलमेन्ट एक्सन प्लान फेब्रुअरी 2011 गऱ्यौँ र 2017 चाहिँ अपडेट गऱ्यौँ। र त्यस्तै गरेर अब यो तराईको जङ्गल एरियाहरूबाट जाने भएको हुनाले अब हामीले लार्ज म्यामल्सहरूमा लियोपार्ड, रोयल बङ्गाल टाइगर, जङ्गल क्याटहरू को बारेमा चाहिँ मे 2013 स्टडी गरेको छ। बर्ड्सहरूको जस्तै मोस्टली यो कोसी टप्पुलाई त यसले छलेर जान्छ त्यसको एरिया, तर त्योभन्दा त्यसको उत्तर साइडबाट जाने भएको हुनाले त्यो बर्डको माइग्रेसन रुटहरू भएको हुनाले चाहिँ त्यहाँ मे 2013 बर्ड्सको बारेमा स्टडी भएको छ। त्यस्तै गरेर मङ्की, वाइल्ड एलिफेन्टको बारेमा भएको छ भने र कम्पेन्सेटरी ट्री प्लान्टेसन प्लान हामीले चाहिँ अब ट्री प्लान्टेसन प्लानहरू बनायौँ, भल्नेरेबल कम्युनिटी डेभलपमेन्ट प्लान र जियो टेक्निकल एन्ड इन्भाइरोमेन्टल स्टडी अफ एटौँडा ढल्किबर दुवाबी ट्रान्समिसन लाइन भनेर मे 2017 यो एडिसनल 9 रिपोर्टहरू चाहिँ तयार गरेर अनि यही अनुसार चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेको छौँ अहिले। र अब हामीले चाहिँ अब यसमा इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टमा भएको कुराहरू र हामीले चाहिँ के गऱ्यौँ भनेर मैले अलिकति यो ट्याबुलेटेड फर्ममा चाहिँ यहाँ प्रस्तुत गर्न खोजेको छु। जस्तै फरेस्ट कन्जर्भेसन एवेरनेस हामीले चाहिँ 10 ट्रेनिङ 250 दिने भनेकोमा अब यो हामीले कम्प्लिट गरिसक्यौँ, 11 गऱ्यौँ। वाइल्ड लाइफ कन्जर्भेसन ट्रेनिङहरू, सोसल एवेरनेस प्रोग्रामहरू, त्यहाँको नियर बाई कम्युनिटीहरूलाई चाहिँ विभिन्न विषयवस्तुहरूमा चाहिँ सोसल एवेरनेसको कार्यक्रमहरू चाहिँ हामीले गऱ्यौँ। क्यापासिटी बिल्डिङ ट्रेनिङहरू हामीले चाहिँ दिने भनेको थियो र यो पनि हामीले चाहिँ जस्तै क्यापासिटी बिल्डिङमा अब प्लम्बिङ, अब वायरिङ, अब ड्राइभिङको ड्राइभिङहरू अथवा अरू सिलाइ कटाइ सम्बन्धी विभिन्न खालको उनीहरूको चाहिँ जो एफेक्टेड कम्युनिटिजहरू छ तिनीहरूको रिक्वायरमेन्ट अनुसार उनीहरूको डिमान्ड अनुसार चाहिँ हामीले यो विभिन्न खालको उहरू चाहिँ गरेको छौँ। र विभिन्न कृषि सम्बन्धी तालिमहरू, अब स्किल डेभलपमेन्ट ट्रेनिङहरू भइहाल्यो होइन, अब यो जस्तै सिलाइ तालिमको चाहिँ जस्तै 53 पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो र 53 पार्टिसिपेन्ट्सहरूलाई चाहिँ हामीले सिलाइ मेसिन खरिद गरेर पनि उहाँहरूलाई दियौँ होइन, त्यो कुराहरू भयो। र सेफ्टी ट्रेनिङहरू त्यहाँको वर्करहरूलाई चाहिँ जस्तै कन्स्ट्रक्सन वर्करहरूलाई सेफ्टी सम्बन्धी विभिन्न खालको ट्रेनिङहरू चाहिँ हामीले गऱ्यौँ। कम्युनिटीलाई पनि सेफ्टीको कुराहरू गऱ्यौँ, हेल्थ सेनिटेसन। अब त्यसै गरी टेम्पल र स्कुलहरू पर्थ्यो, जस्तै हाम्रो ढल्केबर सब स्टेसनमा एउटा मन्दिर छ, राइट अफ वेमा चाहिँ अर्को राइट अफ वेमा 2 मन्दिर, ढल्केबर सब स्टेसनमा एउटा मन्दिर पर्थ्यो भने त्यसलाई चाहिँ हामीले अरू ठाउँमा चाहिँ रिलोकेट गरिसकेको छौँ भने अब इनरुवाको एउटा स्कुललाई पनि त्यसलाई चाहिँ रिलोकेट भइसकेको छ। र त्यस्तै गरी अब विभिन्न खालको तालिमहरू, कम्पेन्सेटरी प्लान्टेसन, अब त्यो कुराहरू चाहिँ हामीले उ गरेको छौँ। र नन टिम्बर फरेस्ट प्रोडक्ट डिस्ट्रिब्युसनकोमा चाहिँ यो कम्पेन्सेटरी प्लान्टेसनको कुराहरू गर्दाखेरि चाहिँ अब हामीले अब केही चाहिँ गऱ्यौँ र केही चाहिँ गर्न बाँकी छ। हालसम्म हामीले 325,000 प्लान्टेसन चाहिँ गरिसक्यौँ र अब अरू चाहिँ गर्न बाँकी छ। र एनटिएफए डिस्ट्रिब्युसनको लागि हाम्रो कन्ट्र्याक्ट भइसकेको छ र अब सम्भवतः अब आउने बर्सातको सिजनमा त्यो तिनीहरू गर्छ र उनीहरूलाई तालिम पनि यो सम्बन्धी चाहिँ प्रोभाइड हुन्छ। र त्यस्तै गरेर कम्युनिटी सपोर्ट प्रोग्रामहरू अब प्रसारण लाइनहरू निर्माण गर्दै जाँदाखेरि अब कम्युनिटीहरूको विभिन्न डिमान्डहरू आउने गर्छ, त्यहाँको स्कुलहरू भयो, मठ मन्दिरहरू भयो, अथवा अरू खानेपानी होइन, अथवा विभिन्न सेक्टरमा कृषि, विभिन्न सेक्टरहरूमा चाहिँ हामीले 30 मिलियन बजेट चाहिँ एलोकेट गरेको छौँ र त्यसमा चाहिँ 20 मिलियन चाहिँ हामीले काम चाहिँ भइसक्यो र अब अरू कामहरू भइरहेको छ र मोनिटरिङको कामहरू पनि अहिले अनगोइङ भइरहेको छ। र यो अब केही फोटोग्राफ्सहरू हामीले जस्तै यो ट्रेनिङको कुराहरू भयो, यो स्कुललाई चाहिँ हामीले जुन रिलोकेट गऱ्यौँ त्यो स्कुलहरूको भयो र विभिन्न कम्युनिटी सपोर्टको कार्यक्रमहरू चाहिँ त्यसको केही फोटोग्राफ्सहरू चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। र यो चाहिँ कम्पेन्सेटरी प्लान्टेसन हामीहरूको 10 जिल्लामा चाहिँ
चाहिँ अहिले कम्पेन्सेटरी प्लान्टेसनको अहिले यही सिजनमा पनि हामीले प्लान्टेसन गऱ्यौँ होइन त्यसै गरी र अहिलेसम्म भएको छ त्यही फोटोग्राफ्सहरू मैले राख्न चाहेँ र अब यो विभिन्न स्किल ट्रेनिङहरू अब यो टेलरिङको भयो अथवा हाउस वायरिङको भयो होइन अब मेसिन वितरण अरू विभिन्न खालको प्रोग्रामहरू कम्युनिटी सपोर्ट प्रोग्रामहरूको चाहिँ मैले यो फोटोग्राफ्सहरू चाहिँ यसमा प्रस्तुत गरेँ। अब हामीले चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन मेजरहरू इम्प्लिमेन्टेसन र मोनिटरिङ गर्दाखेरि के कुराहरूलाई ध्यान दिनुपर्छ र ध्यान दिएको छौँ त भन्दा अब यसको इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्ट एप्रुभ भएको कुराहरू अब यो सोसल सेफगार्ड डकुमेन्ट्सहरू जस्तै अब विभिन्न फन्डिङ एजेन्सीहरूको आफ्नै रिक्वायरमेन्टहरू हुन्छ त्यो अनुसार चाहिँ विभिन्न खालको डकुमेन्टहरू तयार गरेर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ र त्यसमा म्यामल बर्ड अथवा अरूको मैले अघि जुन प्रश्न अलिकति प्रस्तुत गरिसकेँ र हाम्रो चाहिँ कानुनी प्रावधानहरू के छ लिगल रिक्वायरमेन्टहरू त्यो कुराहरू भयो र कन्ट्र्याक्ट क्लजमा चाहिँ इन्भाइरोमेन्टल हेल्थ सेफ्टीको कुराहरू के छ त्यो कुराहरू र त्यहाँको कम्युनिटीहरूबाट एफेक्टेड प्याफहरूबाट चाहिँ अब कस्तो खालको ग्रिभ्यान्सेसहरू आउँछ त्यो कुराहरूलाई पनि सुनवाई गरेर त्यो अनुसारको हामीले कामहरू गर्नुपर्ने हुन्छ। जिआरएम भनेर जस्तै 400 केबीको केसमा चाहिँ ग्रिभ्यान्स रिड्रेसल मेकानिजम भनेर हामीले चाहिँ त्यो मेकानिजम पनि बनाएको छौँ। गुनासो सुनवाई को हाम्रो आफ्नो व्यवस्था छ र त्यो अनुसार केही गुनासोहरू भयो भने त्यसलाई कसरी एड्रेस गर्ने के गर्ने भन्ने कुराहरू पनि हामीले त्यसको मेकानिजमहरू चाहिँ इस्टाब्लिस गरेका छौँ। यो त भयो अब यो ट्रान्समिसन लाइनको मैले अलिकति कामहरू भयो एक्सपिरियन्स सेयरिङ गर्ने। अब यो इन्भाइरोमेन्टल एसेसमेन्ट जुन हाइड्रो पावर र ट्रान्समिसन लाइनको कुराहरू गर्दाखेरि अलिकति इन्भाइरोमेन्टल एसेसमेन्टको कुराहरू हाम्रो लिगल रिक्वायरमेन्टहरूको कुराहरू अथवा हामीले इम्प्लिमेन्टेसन पाटोहरू अब स्टडीको पाटोहरू गर्दा मैले विभिन्न यो डिस्कसन टपिक्सहरू चाहिँ अब विभिन्न मुद्दाहरू छन् यसमा चाहिँ अब हामीले बेला बेलामा कुराहरू उठाइरहेको छौँ होइन। अब हामी वातावरणसँग सम्बन्धित काम गर्ने संस्थाहरू अब व्यक्तिहरूले चाहिँ विभिन्न मुद्दाहरू चाहिँ बेला बेलामा उठाउँछ त्यो बारेमा पनि म अलिकति प्रश्न पार्न चाहेँ। जस्तै के छ त भन्दा अब कतिपय केसहरूमा के देखिन्छ भने इन्भाइरोमेन्टल रिपोर्टहरू एआइहरू एप्रुभ गराउने एप्रुभ गराइसकेपछि प्रोपोनेन्टहरूको चाहिँ अब त्यो भइसकेपछि मेरो काम सकियो भन्ने जस्तो र त्यसलाई चाहिँ अब दराजमा थन्क्याउने काम आफ्नै किसिमले गर्ने कति प्रोजेक्टहरूमा त्यो कुराहरू पनि देखेको छौँ हामीले चाहिँ होइन। र अब ओनरसिप नलिने अब कुनै पनि कन्सल्ट्यान्टले चाहिँ त्यो चाहिँ प्रिपेयर गर्नुहुन्छ र पछि चाहिँ अब त्यसमा के छ भन्ने कुराहरू चाहिँ प्रोपोनेन्टलाई थाहा पनि नहुने कतिपय केसहरूमा चाहिँ र त्यसको प्रोजेक्टको डिजाइन फेजहरूमा त्यसको इए रिकमेन्डेसनहरूलाई अब डिजाइन फेजमा राख्नुपर्ने हुन्छ त्यो कुराहरू चाहिँ इन्कर्पोरेट नगर्ने त्यो एकदमै ठुलो इस्युको रूपमा चाहिँ यो आइरहेको छ। अब जति पनि इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टहरू तयार भएका छन् अथवा एप्रुभ भएका छन् साँच्चीकै कतिको चाहिँ अब इफेक्टिभली इम्प्लिमेन्ट भएको छ त त्यो कुराहरू चाहिँ अब हामीले बेला बेलामा यो छलफलको विषय बनिरहेको छ र त्यस्तै गरेर अब रिपोर्टको पनि क्वालिटी एस्युरेन्स अब भनौँ न अब त्यसको इटसेल्फ त्यो रिपोर्टको क्वालिटी के छ भन्ने कुराहरू आएको छ र अब त्यो कुराहरू गर्दाखेरि अब त्यो इन्भाइरोमेन्टल एसेसमेन्टमा इन्भल्भ हुने म्यान पावरहरू जो हुनुहुन्छ उहाँहरूकै अब कम्पिटेन्सीको कुराहरू होइन अब जस्तै अब अहिले त राखेको छ जस्तै अब इपिआरमा चाहिँ यस्तो यस्तो हुनुपर्ने भनेर राखेको छ तर अब त्यसमा भनौँ न अब दुईवटा तिनवटा प्रोजेक्टमा इन्भल्भ भएको हुनुपर्छ भनेर चाहिँ अब त्यसले कसले भेरिफाई गर्ने हो त त्यो कुराहरू चाहिँ होइन। अब जस्तै हाम्रो एग्रिडिटेसन अथवा लाइसेन्सिङ गर्ने अब हाम्रो पनि इन्भाइरोमेन्ट सम्बन्धी केही काउन्सिलहरू गठन गरेर त्यसबाट गर्ने हो कि भन्ने कुराहरू चाहिँ यो अब एउटा बहसको विषयहरू चाहिँ यो बनिरहेको छ र अब कन्सर्न गभर्मेन्टल एजेन्सीहरूबाट चाहिँ विभिन्न यो सम्बन्धित निकायहरूले चाहिँ अब यसको मोनिटरिङ प्रभावकारी रूपमा चाहिँ इम्प्लिमेन्ट भएको छ कि छैन अब कति इम्प्लिमेन्ट भयो कति भएन र त्यो अब नगरेकोलाई चाहिँ पेनाल्टी सिस्टम अथवा रिवार्ड मेकानिजमहरू होइन त्यो कुराहरू पनि अलिकति नभएकै त होइन तर अब एकदमै कम मात्रामा चाहिँ भइरहेको छ। र अब हाइड्रो पावरको कुराहरू गर्दाखेरि एउटा बेसिनमा चाहिँ अब उसको चाहिँ कति हो त क्यापासिटी बेसिनको कति क्यापासिटी हुन्छ जस्तै हामीले यो त्रिशुलीको कुरा गऱ्यौँ 38 हाइड्रो पावरहरू छ अब यो 106 किलोमिटर त्यसको टोटल लेन्थमध्ये 65.5 किलोमिटर डिवाटर जोन हुँदो रहेछ त्यो 138 प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ त्यो हुँदो रहेछ भनेपछि त्यसको क्युमुलेटिभ इम्प्याक्टहरू चाहिँ के पर्न जान्छ
भन्ने कुराहरू चाहिँ यो अलिकति प्रोजेक्ट लेभलबाट सम्भव हुँदैन, तर अब यो सम्बन्धित निकायहरूबाट त्यसलाई कोअर्डिनेसन गरेर के कसरी गर्ने भन्ने यो पनि एउटा बहसको कुराहरू आइरहेको छ। र लिगल रिक्वायरमेन्टहरू चाहिँ बेला बेलामा चेन्ज भइरहने हामीहरूको चाहिँ, जस्तै भनौँ न कम्पेन्सेटरी प्लान्टेसन गर्दाखेरि अब यो 1:25 को कुरा आयो पहिला, अब त्यसको बेसिस के होइन, अब होइन अब अहिले चाहिँ आएको छ कि जस्तै 1:10 भनेर चाहिँ, जस्तै आयोजनाहरूको लागि वन क्षेत्र प्रयोग गर्नको लागि भनेर वनमा गर्दाखेरि 1:10 को कुराहरू आएको छ। र पहिला शासकीय तथा आर्थिक सुधारले चाहिँ हाइड्रो पावर र ट्रान्समिसन लाइनको लागि 1:2 भनेर चाहिँ गरेको छ। अब यो अलिकति अन्यल छ, अब विभिन्न डकुमेन्टहरू अब ले चाहिँ विभिन्न कुराहरू बोल्दाखेरि प्रोपोनेन्टहरूलाई पनि कन्फ्युजिङ, एउटाले एउटा कुरा बोलेको छ, अर्कोले अर्को कुराहरू बोलेको छ, होइन त्यो कुराहरू चाहिँ आउँछ। अब त्यसमा चाहिँ अलिकति यो कुराहरू अलिकति कन्सिस्टेन्ट नभएको कुराहरू चाहिँ हुन्छ। र रिभ्यू गाइडलाइन्सहरू जस्तै अब एप्रुभलको लागि हामीले सम्बन्धित निकायहरूमा पठाउँछौँ, मन्त्रालयहरूमा विभागहरूमा पठाउँदाखेरि अब रिभ्यू गाइडलाइन्सहरू छैन, अब सेक्टर स्पेसिफिक गाइडलाइन्सहरू हुनुपर्ने हो। र अब यसमा कतिपय इरिलेभेन्ट कुराहरू पनि रिभ्यूहरूबाट चाहिँ अब त्यहाँ एप्लिकेबल नहुने कुराहरू भनौँ न पनि आइरहेको कुराहरू हुन्छ। जस्तै उदाहरण दिँदाखेरि अब ट्रान्समिसन लाइनको केसमा अब एक्वाटिक त्यहाँको चाहिँ लाइफहरू के छ कसो छ भनेर खासै अब त्यो एक्वाटिकमा चाहिँ त्यसको केही इम्प्याक्ट नहुने, तर अब रिभ्युअरहरूले चाहिँ कमेन्ट दिनुहुन्छ कि त्यो कुराहरू अब आवश्यक छ कि छैन कि के छ होइन, अब कुन सेक्टरको लागि के कुराहरू छुटाउनु नहुने अथवा के कुराहरू आवश्यक छैन भनेर त्यो रिभ्यु गाइडलाइन्सहरू नभएको हुनाले पनि त्यसमा धेरै समस्याहरू उहाँहरूलाई अब आफूलाई पर्सनल्ली लागेको कुराहरू बताउनुहुन्छ, अब त्यो कति एप्लिकेबल छ छैन भन्ने कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र एप्रुभिङ एजेन्सीहरूमा चाहिँ अब इन्भाइरोमेन्ट म्यान पावरहरू अब अहिले नै भनौँ, जस्तै वातावरण मन्त्रालयमा कति छन्, अब जस्तै अब विभिन्न यो विकासे मन्त्रालयहरू छन् नि, अब विकासे मन्त्रालयहरूमा हाम्रो सन्तोष काफलेको आर्टिकल पनि मैले पढ्दै थिएँ केही दिन अगाडिको, होइन अब यो एकदमै कम मात्रामा छ अब म्यान पावरहरू पनि। अब अहिले चाहिँ जुन छ नि अब हामीले प्रदेश लेभलमा र स्थानीय निकायहरूबाट पनि यो रिपोर्टहरू एप्रुभल गर्ने अथवा मोनिटरिङ गर्ने भनेर कुरोहरू जुन राखिरहेको छौँ, अब त्यसले गर्दाखेरि पनि त्यहाँ म्यान पावरको के छ, अब इन्भाइरोमेन्ट लिस्टहरूको लागि अब अपर्च्युनिटीको कुराहरू हुन्छ, अब त्यसको प्रोभिजनहरू अहिलेसम्म त्यसको मेकानिजमहरू चाहिँ बसिसकेको छैन, अब के कसरी गर्ने भन्ने सबै अन्यलमै रहिरहेको छ। र इन्भाइरोमेन्टल र सोसल म्यानेजमेन्ट कस्ट, अब यो म्यानेजमेन्ट कस्टको कुराहरू गर्दाखेरि चाहिँ के छ त भन्दा, अब यो इन्भाइरोमेन्टल र सोसल कस्टमा चाहिँ कति हुनुपर्ने भनेर चाहिँ अब कहीँ कतै त्यस्तो उल्लेख भएको पाइँदैन, अब कति गर्ने त, जस्तै भनौँ न एनएबाट हामीले जनरली अहिले गरिरहेको प्रोजेक्टहरूमा हामीले 2-3% राखेको छौँ, र हाम्रै केसमा मैले हेटौँडा ढल्केबर दुवाबी पहिला गरेको प्रोजेक्ट भएको हुनाले अब यसमा चाहिँ 1.29% चाहिँ प्रपोज भएको थियो, अहिले यो बढेर लगभग अब 1.7 अथवा 2 जाने सम्भावनाहरू हुन्छ। र कुलेखानी थर्डको कुरा गर्दाखेरि चाहिँ जस्तै 0.45% मात्रै अब यो इन्भाइरोमेन्ट र सोसल म्यानेजमेन्ट कस्ट थियो भने, अब जस्तै अहिले बुढी गण्डकी 1200 मेगावाटको छ, अब त्यसमा कम्पेन्सेसन बाहेक अब यसमा 2.9% चाहिँ प्रपोज गरिएको छ। त्यस्तै उत्तर गङ्गा 828 मेगावाटमा चाहिँ 3.48% चाहिँ हामीले प्रस्ताव गरेको छौँ, होइन अब यो कति हुनुपर्छ के हुनुपर्छ भनेर अब यसमा पनि अलिकति केही कन्सिस्टेन्सीहरू देखिँदैन हाम्रो रिपोर्टहरूमा। र अब इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टको कस्टहरू भनौँ न अब प्रोपोनेन्टहरूबाट लिँदाखेरि अब हाम्रो साथीहरू जो अब यसमा लाएर गरिरहनु भएको छ, अब प्रोपोनेन्टले भन्छ है उहाँले त अब जस्तै यतिमा गर्छु भने यसो भने, अब त्यो कस्टको कुराहरू पनि आउँछ, अब यसमा पनि कुनै हाम्रो मेकानिजमबाट कुनै इन्स्टिच्युटले यो इन्भाइरोमेन्ट सम्बन्धी त्यसबाट चाहिँ अब यस्तो हुनुपर्ने, त्यसले कस्टले गर्दा यसले अल्टिमेट इम्प्याक्ट चाहिँ यसको क्वालिटीमा पर्छ होइन, अब त्यसको रिपोर्टको क्वालिटीको कुराहरू आउँछ होइन, अब त्यो भएर अब ल्याङ्ग्वेजको कुराहरू पनि अहिले आएको छ नेपालीमा गर्ने भनेर, अब यसले पनि धेरै अलिकति अप्ठ्यारो गर्न सक्छ, अब सहज पनि छ अब स्थानीयहरूलाई चाहिँ त्यहाँको यो पब्लिक डकुमेन्ट भएको हुनाले उहाँहरूलाई बुझ्नलाई सजिलो हुन्छ अध्ययन गर्नको लागि, तर कतिपय केसहरूमा चाहिँ अब डोनर फन्डिङ प्रोजेक्टहरूमा चाहिँ अब यसले अलिकति असहज पनि परिस्थिति सिर्जना गर्न सक्छ। यो चाहिँ केही डिस्कसनको कुराहरू भयो र अब यति नै छ मेरो यो जति पनि अनुभव र यो हाइड्रो पावर ट्रान्समिसन लाइनको विषयवस्तुमा, र अहिलेको नयाँ लिगल प्रोभिजन अनुसार अब हाम्रो साथीहरूको केही क्वेरिजहरू छ यो विषयसँग सम्बन्धित भने चाहिँ अब त्यसलाई मैले अब आफूले जानेको चाहिँ एड्रेस गर्ने प्रयास गर्नेछु। हस् धन्यवाद,
यति नै टुङ्ग्याउन चाहन्छु मेरो प्रेजेन्टेसन। थ्याङ्क यू राजु दाई। अहिलेसम्म नेपालमा भएका संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदनदेखि वातावरणीय प्रभाव मूल्याङ्कनसम्मका सबै विषयहरू समावेश गरेर हामीलाई यति ज्ञानवर्धक प्रेजेन्टेसन स्लाइडहरू सो गर्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो क्वेसन हाम्रो च्याटमा क्वेसनहरू आएको छ र अब म त्यो सरासर ढिला नगरी क्वेसनतिर नै लाग्छु किनकि हामीसँग टाइम पनि लिमिट छ 4:30 मात्रै भएको कारणले गर्दा। सबैभन्दा पहिला त हामीलाई इन्भाइरोमेन्ट नाम इन्भाइरोमेन्ट राख्नुभएको रहेछ उहाँले। उहाँबाट एउटा क्वेसन आएको छ, डाउन स्ट्रिम फ्लो 10% भन्दा कम छ भनेर कसरी मिजर गर्नुहुन्छ भनेर एउटा क्वेसन सोध्नु भएको छ भने उहाँले नै अर्को नेपाल विद्युत प्राधिकरण र प्राइभेट सेक्टरले यो ट्रान्समिसन लाइन र हाइड्रो पावरको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको रिपोर्ट बनाउँदाखेरि अथवा स्टडी गर्दाखेरि स्टडीको दायरा र रिपोर्टको गहिराईमा डेप्थमा के फरक छ भनेर सोध्नु भएको छ। फर्स्ट क्वेसन चाहिँ यो दुईवटा चाहिँ सुरुमा लेखेँ मैले। अब यो इन्भाइरोमेन्टल एसेसमेन्टको भनौँ न जो डाउन स्ट्रिम फ्लो चाहिँ 10% कसरी मेजर गर्ने, अब यो मेजर गर्नलाई त अब त्यसको त्यो गेज ऊहरू राखेर त्यसरी गर्नुपर्ने हो। तर अब अहिले चाहिँ के छ त भन्दा अब एनएकी प्रोजेक्टहरूमा पनि अब हाम्रो अलिकति वेट सिजनमा त हामीलाई समस्या हुँदैन तर ड्राई सिजनहरूमा चाहिँ के हुन्छ भने अब यो एनर्जी क्राइसिस भएको हुनाले अब धेरै जसो ठाउँहरूमा चाहिँ एनएकी प्रोजेक्टहरूमा पनि अथवा प्राइभेट सेक्टरहरूमा पनि जुन रिलिज गर्नुपर्ने हो त्यो चाहिँ पाएको छोडेको चाहिँ पाइँदैन होइन। अब यो चाहिँ स्ट्रिक्टली यो इम्प्लिमेन्ट भएको चाहिँ हामीले पाउँदैनौँ धेरै प्रोजेक्टहरूमा चाहिँ यो पाइएको छैन। र अब मेजरमेन्ट त अब यसको चाहिँ त्यो गेजिङ स्टेसनहरू राखेर त्यसरी नै मेजर गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ यी रिपोर्टहरू के अलिकति जस्तै प्राइभेट सेक्टरको र एनएको गर्दाखेरि चाहिँ कस्तो कन्सिस्टेन्सी के थियो त्यो अलिकति प्रश्न पारिदिनु। नेपाल विद्युत प्राधिकरणले रिपोर्ट गराउँदा र स्टडी गर्दाखेरि स्टडी साइटमा र प्राइभेट सेक्टरलाई रिपोर्ट बनाउन दिँदा र स्टडी गर्दाखेरि रिपोर्टको गहिराई र रिपोर्टको क्वालिटीमा के फरक छ, कति डेप्थसम्म डिफरेन्स के हुन्छ भनेर सोध्नु भएको छ। अब यो गहिराई त अब प्राइभेटको अब त्यसरी इभ्यालुएट त अब यो त के हुन्छ भने नि जस्तै प्राइभेट सेक्टरहरूको पनि अब धेरै राम्रो रिपोर्टहरू छन् होइन। अब सबैजना ऊ भन्ने चाहिँ हुँदैन तर अब कतिपय केसहरूमा चाहिँ के हुन्छ त भन्दा अब अलिकति भनौँ न प्राइभेट एजेन्सीहरूको चाहिँ अलिकति ऊ नजाने त्यस्तो केसेसहरू पनि हामीले बेला बेलामा सुन्ने गरेका छौँ होइन। अब एनएको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो गभर्मेन्ट एजेन्सी भएको हुनाले त्यसमा चाहिँ हामीले केही पनि कम्प्रोमाइज गर्दैनौँ। जस्तै अब हामीसँग म्यान पावरहरू हुँदैन त्यो कुराहरू गर्नुको लागि चाहिँ, जस्तै त्यो भएको केसमा हामीले आउटसोर्सिङ गरेर बाहिरको त्योसँग सम्बन्धित संस्थाहरू अथवा व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई हायर गरेर सकेसम्म हाम्रो लेभलबाट चाहिँ अब रिपोर्टहरूलाई चाहिँ क्वालिटीको रिपोर्ट र अब इन्डेप्थ त्यहाँको इन्फर्मेसनहरू त्यसको इम्प्याक्टहरू जे जति हुनसक्छ त्यो सबै कुराहरूलाई एड्रेस गर्ने गरी नै हामीले चाहिँ बनाएको हुन्छ। अब त्यसको लागि तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ त्यो रिपोर्टहरू चाहिँ जस्तै भनौँ न प्राइभेटको र उसको चाहिँ। अब यसमा चाहिँ मैले यति नै भन्न चाहेँ। अर्को क्वेसन दाईलाई सन्तोष काफ्ले दाईकोबाट छ। सन्तोष काफ्ले दाईको क्वेसन के छ भने नेपालमा ट्रान्समिसन लाइनको एसेसमेन्टमा कोरोना इफेक्टको खासै कुरो हुँदैन किन भनेर सबभन्दा फर्स्ट क्वेसन यो छ। त्यसै गरी अर्को क्वेसन दाईकै यहीसँग रिलेटेड, इन्टरनेसनल रेडिएसन सोसाइटीले क्लियर एक्सपोजर स्ट्यान्डर्ड बनाएको छ यसमा पब्लिक हियरिङ गर्दा कतिको छलफल गर्नुपर्छ भनेर पनि सन्तोष काफ्ले दाईले नै जोड्नु भएको छ। उहाँको अझै धेरै क्वेसन छ दाइले सम्झिँदै गर्नुहुन्छ कि यतिको जवाफ दिँदै गर्दा मैले सोध्दै गरौँ कसरी गर्दा सजिलो होला। अब यो ट्रान्समिसन लाइनको कोरोना इफेक्टको बारेमा चाहिँ अब खासै ट्रान्समिसन लाइनहरूको उसमा चाहिँ गरेको हुँदैन होइन। अब यो जस्तै अब ट्रान्समिसन लाइनले गर्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट गर्छ र त्यसले चाहिँ अब हेल्थमा पब्लिक हेल्थमा चाहिँ के कति असरहरू गर्छ भनेर हामीले पनि जस्तै यो 400 KV ट्रान्समिसन लाइनको केसमा पनि हामीले जस्तै पुलचोक इन्जिनियरिङ कलेजबाट त्यहाँको एक्सपर्टहरूलाई लगेर वर्ल्ड ब्याङ्कले चाहिँ सिफारिस गरे अनुसार एक्सपर्टहरू लगेर चाहिँ अब त्यो चाहिँ गरेको छौँ। र अब
उहाँहरुको प्रस्तुति गर्दाखेरि सुन्दाखेरि जुन हामीले राइट अफ वे भनेर त्यसको छुट्याएको हुन्छौँ तारको दायाँ बायाँ भनेर, अब त्यो चाहिँ अब इन्टरनेसनल्ली नै प्र्याक्टिस गरेको कुराहरू हुन्छ र त्यो जोनभित्र गर्दाखेरि चाहिँ खास अब इम्प्याक्टहरू नहुने भन्ने कुराहरू चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। र अब त्यसै गरी अब हामीले टावरको हाइटको कुराहरू हुन्छ अथवा अरू प्रिकसनहरू जुन लिएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ इलेक्ट्रोम्याग्नेटिक इफेक्ट चाहिँ खासै अब त्यो राइट अफ वेभन्दा बाहिर चाहिँ नहुने भनेर चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। तर अब यसमा चाहिँ के छ भने यो अब डिबेटकै विषयहरू भइरहेको छ। त्यसै गरी सन्तोष दाईकै कतिपय केसहरूमा चाहिँ अब अलिकति पोलिटिसाइज पनि भइरहेको हुन्छ यो ऊहरू चाहिँ, होइन। त्यस कारण अब यो सम्बन्धी हामीले अब एकदमै धेरै नै यो बहसहरू चल्ने गर्छ र हामीले चाहिँ छलफलहरू व्यापक रूपमै हुन्छ। साइडबाट आउँदाखेरि धेरै ऊहरूको चाहिँ योमा धेरै कन्सर्नहरू, पब्लिकको कन्सर्नहरू ऊहरू चाहिँ आउँछ यसमा चाहिँ। त्यसै गरी सन्तोष दाईकै अरू थप क्वेसन पनि छ। अघि चाहिँ इन्टरनेट थोरै प्रब्लम भयो, दाईले एन्सर दिनुभयो कि दिनु भएन मैले सुन्नै पाइनँ। मोनिटरिङ अफिसर हामीले यो मोनिटरिङ अफिसरहरू नियुक्ति गर्दा इन्भाइरोमेन्ट ग्रेजुएट नै हुन् कि अरू फिल्डबाट हामीले नियुक्ति गरिन्छ भनेर सन्तोष दाईको अर्को क्वेसन छ। त्यसै गरी ट्रान्समिसन लाइनमा बर्ड एक्सिडेन्ट कम गर्न के काम भइरहेको छ भनेर पनि त्यसमा थप्नु भएको थियो भने, अर्को ड्याम डिकमिसनिङ के कस्तो के कस्तो प्लान छ र रिसेटलमेन्टमा राजनीतिक हस्तक्षेप हुन्छ कि हुँदैन भनेर सन्तोष दाईले क्वेसनहरू, यति चाहिँ सन्तोष दाईको क्वेसनहरू थियो। दाईलाई म सम्झाउँदै गर्छु प्रश्नमा उत्तर नआएको मेरोमा चाहिँ त्यो उसको देखिएन अलिकति त्यो क्वेसनको छ नि जुन यो के भयो जस्तै एउटा माथिपट्टि छ एउटा तल छ दाई त्यो भएर। ओके ओके अब जस्तै अब यो एकचोटि मलाई सर ऊ गर्नु त म यहाँ अलिकति यसको चाहिँ एउटा चाहिँ मोनिटरिङ अफिसरहरू नियुक्ति गर्दा इन्भाइरोमेन्ट बाहिरका हुन्छन् अरू कुनै फिल्डका हुन्छन् भनेर हजुर। ट्रान्समिसन लाइनमा बर्ड एक्सिडेन्ट कम गर्न के कस्तो मिटिगेसन मेजर्स बर्ड एक्सिडेन्टको लागि के कस्तो कामहरू भइरहेको छ भनेर सोध्नु भएको छ। अर्को ड्याम कमिसनिङको अब यो मोनिटरिङ अफिसरको कुराहरू गर्दाखेरि चाहिँ अब हामीले चाहिँ जुन अहिले 14 ठाउँमा चाहिँ इन्भाइरोमेन्टल सोसल म्यानेजमेन्ट युनिटहरू राखेर चाहिँ त्यहाँ काम गरिरहेको अवस्था छ र त्यसमा अब हामीले इन्भाइरोमेन्टल साइन्सकै अथवा इन्भाइरोमेन्टल साइन्स, इन्भाइरोमेन्टल म्यानेजमेन्ट, इन्भाइरोमेन्टल इन्जिनियरिङ त्यसकै मास्टर्स डिग्री भएको साथीहरूलाई चाहिँ त्यहाँ गर्छौँ। ग्रेजुएट्सहरूलाई नै त्यहाँ चाहिँ हामीले उहाँहरूलाई नै त्यो ठाउँमा चाहिँ प्लेसमेन्ट गरिरहेको छौँ। र अब बर्ड एक्सिडेन्टको कुराहरू ट्रान्समिसन लाइनकोमा गर्दाखेरि चाहिँ जस्तै हामीले यो हेटौँडा ढल्केबाट दुवी 400 केभीको गर्दाखेरि जस्तै बागमती रिभर करिडोरबाट अथवा यो हाम्रो सप्तकोशी त्यो रिभर रोडबाट गर्दाखेरि भनेर बर्डको स्टडी चाहिँ गरेको छौँ र त्यसले गर्दाखेरि चाहिँ त्यसमा अलिकति डिजाइनमा टावर जुन त्यो रिभर क्रसिङहरू जुन हुने गर्छ नि त्यो रिभर क्रसिङहरूमा चाहिँ हामीले त्यो ट्रान्समिसन लाइनको डिजाइनमा नै त्यसमा मोडिफिकेसन छ टावरहरूको डिजाइनमा। जस्तै भनौँ न अलिकति ठुलो पखेटा हुने चराहरूले चाहिँ त्यो फ्लाइ गर्दाखेरि त्यो टच नगरोस्, अब कुन किसिमको बर्डहरू एभाइलेबल हुन्छ त्यो ठाउँमा भनेर त्यस्तो चाहिँ हामीले गरेको छ र त्यो ट्रान्समिसन लाइनको डिजाइनमै टावरको डिजाइनमै त्यो कुराहरूलाई चाहिँ इन्कर्पोरेट भएको छ। र अब ड्याम डिकमिसनिङको बारेमा चाहिँ अब हामीले अहिले अब हाइड्रो पावरको उसमा चाहिँ खासै हाम्रो रिपोर्टहरूमा पनि आएको चाहिँ देखिँदैन, होइन। अब यो चाहिँ अलिकति बहसकै कुराहरू हुन्छ र डिकमिसनिङको कुरा चाहिँ अब खासै हाम्रो रिपोर्टहरूमा चाहिँ त्यति इन्कर्पोरेट चाहिँ हालसम्म चाहिँ भएको छैन र अब यो पक्कै पनि यो कुराहरूलाई पनि अब बिस्तारै बिस्तारै चाहिँ अब इन्कर्पोरेट गर्दै जानुपर्ने हुन्छ। हाम्रो हाइड्रो पावरहरू पनि पुरानो हुँदै गए र पछि चाहिँ अब त्यो अवस्था पनि आउन सक्ला, त्यस कारण चाहिँ अहिले चाहिँ खासै यो विषयवस्तुमा चाहिँ त्यति हामीले कभर चाहिँ गरेको चाहिँ छैन।
बस्ती स्थानांतरण गर्दा राजनीतिक हस्तक्षेप कतिको राजनीतिक हस्तक्षेप हुने गरेको छ भनेर पनि सोध्नु भएको छ सन्तोष दाइले नै हो यो बस्ती स्थानान्तरण गर्दाखेरि चाहिँ हुन्छ जस्तै अब हामीले कालीगण्डकीमा गऱ्यौँ अथवा मर्स्याङदीमा गऱ्यौँ अब त्यहाँ गर्दाखेरि अब कुन ठाउँमा जाने के गर्ने अब त्यहाँको जुन ठाउँमा जाने त्यहाँको होस्ट कम्युनिटीले पनि एक्सेप्ट गर्नु पऱ्यो अब त्यो कुराहरू गर्दाखेरि चाहिँ अब त्यो जान चाहने कम्युनिटी पनि कहाँ जान चाहन्छ अथवा सबैजना नहुनु अब उनीहरूले क्यासै कम्पेन्सेसन लिएर अब आफ्नै किसिमले अरू ठाउँमा पनि जान सक्छन् र यस्तो कुराहरूमा चाहिँ हुन्छ धेरै नै यो कुराहरू चाहिँ झन् भनौँ न पोलिटिकल लेभलबाट अथवा त्यहाँको चाहिँ स्थानीयहरू प्रभावितहरूको लेभलबाट अब त्यो कुराहरू चाहिँ आउँछ तर अब हामीले अहिले हालसम्म अब त्यस्तो धेरै नै अब गर्नुपर्ने अवस्था त अहिलेसम्म चाहिँ त्यति देखिएको छैन अब के अरे कालीगण्डकी र मर्स्याङदीमा त्यो भइसक्यो होइन अब आउने नयाँ प्रोजेक्टहरू जुन छन् अब ठुल्ठुलो प्रोजेक्टहरू स्टोरेज प्रोजेक्टहरू हामीले चाहिँ जुन आदि खोला छ अथवा उत्तर गङ्गा छ अथवा अरू प्रोजेक्टहरू छ अब त्यो केसहरूमा चाहिँ आउने सम्भावना धेरै नै छ त्यो पोलिटिकल ऊहरू चाहिँ आउँछ नै पक्कै पनि आउँछ त्यो पक्कै पनि भयो अब उत्तर गङ्गाको कुरो गर्दा त उत्तर गङ्गामा ढोरपाटन हन्टिङ रिजर्भ पनि पर्ने भएको कारणले गर्दा अझ कन्फ्लिक्ट पनि हाई हुने हो कि भन्ने चान्सेस पनि बढी होला कन्जर्भेसनको कुरा पनि बढी आउला. अर्को केशव जोशी दाई अर्को क्वेसन राख्नु भएको छ फिस ल्याडरको प्रभावकारिताको बारेमा हजुरको राजदाईको एक्सपिरियन्स बताइदिनु होला भनेर क्वेसन सोध्नु भएको छ केशव जोशी दाईले फिस ल्याडरको बारेमा. फिस ल्याडरको चाहिँ अब अहिले हामीले लेटेस्ट गरेको भनेको अब त्रिशुली 3A चाहिँ त्यहाँ गरेको छौँ होइन अब त्यसको प्रभावकारिता अलिकति अध्ययनै गर्नुपर्ने हुन्छ र अब अरू ठाउँमा जुन छ अब अरू हाइड्रो पावरहरूमा चाहिँ गरेको जस्तै अब मोदी अथवा अरू अरू प्रोजेक्टहरूमा गर्दाखेरि अलिकति अब इन्डेप्थ त्यति खासै स्टडी पनि भएको छैन र अब बेला बेलामा आउँछ कि अब फिस ल्याडरको चाहिँ अब त्यसको इफेक्टिभनेस छैन भन्ने कुराहरू हामीले सुन्छौँ तर अब हाम्रो लेभलबाट हाम्रो विभागले चाहिँ त्यो सम्बन्धी अहिले अब त्यस्तो औपचारिक रूपमा अध्ययन चाहिँ गरिसकेको चाहिँ छैन यो विषयमा र यो एकदमै आवश्यकता चाहिँ छ नै. त्यसै गरी बबिता श्रेष्ठको क्वेसन छ बुढी गण्डकी हाइड्रो पावरको EIA रिपोर्टको बारेमा बताइदिनु होला भन्नुभएको गरी यो सायद कति समयमा कम्प्लिटेड भयो भनेर पनि सोध्नु भएको होला यसैमा जोडेर अनि यसैमा जोड्नु भएको छ दिगो तरिकाले बस्ती स्थानान्तरण गर्नको लागि रेस्पोन्सिबल सेक्टरहरूले के गर्नुपर्दछ भनेर पनि सोध्नु भएको छ यसैमा जोडेर उहाँको प्रश्न निकै लामो छ. उयो बुढी गण्डकीको चाहिँ अब हामीले एनइएबाट बनाएनौँ हामीले चाहिँ होइन त्यो बाहिरबाट इन्टरनेसनल कन्सल्ट्यान्टले गरेको छ नेपालबाट चाहिँ जिएड र अनि नेसले गरेर चाहिँ त्यहाँबाट भएको हो. अब कति समय लाग्यो ऊ त्यो एक्ज्याक्टली चाहिँ त्यो मलाई थाहा भएन किनभने हामी डाइरेक्टली इन्भल्भ नभएको हुनाले यो चाहिँ अब म यसै भन्न सकिनँ यसमा चाहिँ. अर्को उहाँकै प्रश्नमा फेरि हाइड्रो प्रोजेक्ट निर नजिकको पिपुलहरूलाई चाहिँ रिप्लेस नभएका पिपुलहरूलाई चाहिँ के गर्ने भनेर पनि सोध्नु भएको छ के गर्ने गरिएको छ जस्तै बस्ती स्थानान्तरण हुँदा जान नमान्नेहरू आफ्नो जन्मथलो छोडेर जान नमान्ने पिपुलहरूलाई चाहिँ कसरी स्थानान्तरण गर्ने गरिएको छ अथवा त्यहाँ के गर्ने गरिएको छ भनेर सोध्नु भएको छ. यस्तो छ अब हाइड्रो पावरको विभिन्न कम्पोनेन्टहरू बन्ने ठाउँ अथवा त्यसको जग्गा अधिग्रहण गर्नुपर्ने ठाउँमा त अब छोडेर जान नचाहनेले पनि अब इनभोलुन्टरी रिसेटलमेन्ट नै हो होइन अब जानै पर्ने हुन्छ उहाँहरूलाई होइन अब त्यसमा चाहिँ विभिन्न अब यो इनभोलुन्टरी रिसेटलमेन्ट गर्दाखेरि अब उहाँहरूको विभिन्न डिमान्डहरू अथवा विभिन्न इच्छा आकाङ्क्षाहरू त्यो स्वाभाविकै पनि हो होइन मैले चाहिँ त्यसरी लिन्छु. अब त्यसलाई चाहिँ हामीले अब उहाँहरूको के कुराहरू छ त्यसलाई एड्रेस गरेर चाहिँ गर्ने चाहिँ गरेको छौँ र रिसेटल चाहिँ अनिवार्य नै गराउनु नै पर्ने हुन्छ किनभने अब त्यसको चाहिँ अब डुबान क्षेत्र होला अथवा विभिन्न प्रोजेक्ट कम्पोनेन्टहरूमा गर्दाखेरि अब उहाँहरूलाई रिसेटल त अनिवार्य नै गराउनु पर्ने हुन्छ र अब यसमा उहाँहरूको कुराहरू चाहिँ जो त्यो एफेक्टेड कम्युनिटीहरू छ अब उहाँहरूको कुराहरूलाई विचार गरेर चाहिँ गर्नुपर्ने हुन्छ र त्यही अनुसारै अब हामीले गरेको अवस्था पनि छ. अर्को प्रश्न दाइलाई फेरि अर्जुन रेग्मीबाट आएको छ उहाँले के सोध्न चाहनुभएको छ भने सरकारी तथा अन्य निकायहरूमा वातावरणविद नियुक्तिका
जुन वातावरण विदहरु नियुक्ति हुन्छन् वातावरण विदका नियुक्तिका बारेमा दाइको धारणा बुझ्न खोज्नु भएको छ। त्यसैगरी अर्को वहाँकै प्रश्न के छ भने एमसीसी र विद्युतीय प्रसारण लाइनको विषयमा के कसरी छ एमसीसीमा विद्युतीय प्रसारण लाइनको विषयमा के कसरी समावेश गरिएको छ र नेपालका लागि एमसीसी फाइदाजनक छ कि छैन भनेर पनि उहाँले यो क्वेशन सँगै सोध्नु भएको छ। अब वातावरण उहरूको नियुक्ति र तथा उसको त अब सरकारी तथा अब जस्तै अब अरू उसमा त मैले अब यसै भन्न सक्दिनँ र भन्ने ऊ पनि भएन होइन। अब तर अब हाम्रो एनइएमा चाहिँ के छ भने अहिले हामी 6-7 जना चाहिँ यही इन्भाइरोमेन्टल उसकै चाहिँ त्यहाँ गइरहेको छौँ र अब अरू पनि एक्सटेन्ड गर्ने अथवा त्यो प्लान पनि छ भनौँ न। अब हाम्रो त्यो त्यो पनि होला होइन सायद अब त्यो बिस्तारै अब धेरै उहरू हुँदै गइसकेपछि त्यो पनि होला र अब अरू सरकारी निकायहरूमा पनि अब अहिले चाहिँ के छ त भन्दा अब हाम्रो अहिलेको ऐन नियम अनुसार वातावरण संरक्षण ऐन र नियम अनुसार चाहिँ अब जस्तै स्थानीय निकायले पनि एप्रुभ गर्ने कतिपय प्रोजेक्टहरू हुन्छन् त्यस्तै प्रदेश लेभलमा हुन्छन् होइन। अब त्यो गर्दाखेरि र अब यो हाम्रो केन्द्रीय स्तरमै विभिन्न मन्त्रालयहरू विविध छन् अब तिनीहरूमा पनि अब प्रदेश र स्थानीयमा त अहिलेसम्म अब त्यसको खासै मेकानिजम अब त्यति अब राम्रो भइसकेकै छैन होइन। अब मन्त्रालय लेभलहरूमा पनि अब त्यो मेकानिजमहरू चाहिँ अब एकदमै इन्भाइरोमेन्ट ग्रेजुएट्सहरू चाहिँ त्यहाँ कम मात्रामै छन् र त्यसले गर्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ अप्ठ्यारो हामीले महसुस गरिरहेको छौँ होइन। अब त्यो त पक्कै पनि त्यो गर्नु नै पर्ने हुन्छ अब त्यसको मेकानिजम एउटा बनाएर के कसरी गर्ने भन्ने त्यो चाहिँ अब एकदमै आवश्यक नै हुन्छ त्यो। र अब अर्को र एमसिसी र एनइएको बारेमा गर्दाखेरि अब यसको विभिन्न डिबेटहरू आइरहेको छ होइन। अब यो गर्ने नगर्ने के गर्ने भन्ने कुराहरू चाहिँ विभिन्न डिबेटहरू आइरहेको छ। अब यसको बारेमा अब ठ्याक्कै मैले अहिले नै यसो भन्न केही पनि सक्दिनँ होइन। अब यसलाई हेरौँ अब के हुन्छ। दाईलाई अर्को क्वेसन राजेश्वर पौडेल दाईले सोध्नु भएको छ जस्तो मेजर इम्प्याक्ट प्रेडिक्सन टेक्निक इन इन्भाइरोमेन्ट एसेसमेन्ट बाई नेपाल विद्युत प्राधिकरणले इन्भाइरोमेन्ट एसेसमेन्ट गर्दा इम्प्याक्ट प्रेडिक्सन गर्ने मेजर टेक्निकहरू के हो र यो टेक्निकहरूको चाहिँ इन्भाइरोमेन्टल एसेसमेन्ट वर्कमा कतिको रिलायबिलिटी छ भनेर सोध्नु भएको छ राजेश्वर पौडेल दाईले। टेक्निक त अब हामीले चाहिँ प्रेडिक्सन टेक्निकहरू अब हाम्रो गाइडलाइन्सहरू जुन छ जस्तै अब हाइड्रो पावर प्रोजेक्टहरूको लागि इआइए म्यानुअल भनेर पनि जुन वातावरण मन्त्रालयले निकालेको छ विभिन्न गाइडलाइन्सहरू होइन अब विभिन्न डकुमेन्ट्सहरू अब जस्तै नेसनल इआइए गाइडलाइन्सहरू अब तिनीहरू त्यही नै फलो गर्ने हो हामीले पनि। र अब त्यसको कतिको इफेक्टिभनेस त्यो प्रेडिक्सनको भन्दा पनि अब इफेक्टिभ अब राम्रै पाएको छौँ है। अब हामीले चाहिँ जति पनि उहरू गरिरहेको छौँ जस्तै हामीले इन्भाइरोमेन्टल एसेसमेन्ट रिपोर्टहरू प्रिपेयर गर्छौँ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट पनि अब गरिरहेको हुनाले चाहिँ त्यो कतिपय कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अब इफेक्टिभ नै पाइएको छ र कतिपय केसहरूमा चाहिँ अब अलिकति अपडेट गर्नुपर्ने कुराहरू होइन त्यो अलि ल्यागिङ भएको हुनाले चाहिँ अपडेट रिपोर्टहरू अपडेट गर्ने र त्यही अनुसार चाहिँ इम्प्लिमेन्टेसनको कामहरू चाहिँ भइरहेको छ। आज निर्धारित समय सकिसकेको छ तर पनि क्वेसनहरू एकदमै धेरै आइरहेको हुनाले हामी विनम्रतापूर्वक एउटाले धेरैभन्दा धेरै क्वेसन चाहिँ नगरिदिनु होला। हामी धेरैको क्वेसन लिने सक्दो प्रयास गर्नेछौँ। विमल शर्मा सरबाट दाईलाई अर्को क्वेसन आएको छ। उहाँले के सोध्नु भएको छ भने इन्भाइरोमेन्टल एसेसमेन्टमा निर्देशन गरेका कुराहरू कार्यान्वयन गरेको पाइँदैन विशेष गरी ई फ्लो र फिस ल्याडरको सन्दर्भमा यस्तो लापरवाही गर्नेलाई अनुगमन गरी कारवाही गर्ने निकाय किन सधैँ मौन बस्छ भनेर सोध्नु भएको छ उहाँले। अब त्यो त मेरो पनि क्वेसन त्यही नै हो है। अब यो चाहिँ मैले अघि भनिसकेँ जस्तै अब मोनिटरिङ अडिटिङको कुराहरू चाहिँ हाम्रो जो सम्बन्धित निकायहरू छ अब उहाँहरूबाट भएको छ तर अब एकदम एडिक्वेट छैन। अब त्यसलाई कति फ्रिक्वेन्सीमा गर्ने के गर्ने होइन अब त्यो प्रोजेक्ट अनुसार चाहिँ अब कस्तो खालको प्रोजेक्ट हो त्यसलाई कति प्रायोरिटी दिने भन्ने कुराहरू चाहिँ अब यो हुनुपर्ने हुन्छ। अब यो चाहिँ अब मेरो पनि यही नै हो क्वेसन चाहिँ त्यो भइरहेको चाहिँ हामी पाउँदैनौँ तर अब यसको लागि चाहिँ अलिकति सम्बन्धित निकायले चाहिँ अब यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। विमल शर्मा थेसिस गर्दै गर्नुभएको भाइ हुनुहुँदो रहेछ। उहाँले थेसिसमा इम्प्याक्ट अफ हाइड्रो पावरमा आधारित भएर गर्न खोज्दैछु तसर्थ म मेरो एमएससी थर्ड सेमिस्टरको इन्टर्न यसैसँग सम्बन्धित निकाय संस्थाहरूमा
गर्न चाहन्छु यो सन्दर्भमा प्रावधान के छ हजुर ल हजुरले कसरी सहयोग गर्न सक्नुहुन्छ होला भनेर सोध्नु भएको छ ठिक छ अब त्यस्तो छ भने होइन कन्ट्याक्ट गर्नु अब हाम्रो तर्फबाट के सहयोग गर्न सक्छौँ अब इन्टर्नसिपको बाट होला अथवा के होला होइन त्यसको लागि चाहिँ हाम्रो विद्युत प्राधिकरण वातावरण तथा सामाजिक अध्ययन विभाग र पर्सनल्ली म अब हामीले चाहिँ तपाईँलाई के कसरी गर्नुपर्ने हुन्छ अब आउनु छलफल गरौँ अनि त्यसरी चाहिँ अघि बढ्न सक्छौँ। सनत अधिकारी दाईको प्रश्न रहेको छ अर्को सनत अधिकारी दाईले के प्रश्न गर्नुभएको छ भने अहिलेसम्म नेपाल विद्युत प्राधिकरण अथवा एनइएस अन्तर्गत ई फ्लो क्यालकुलेसन प्र्याक्टिस भएको छैन र फिस ल्याडर पनि अहिलेसम्म भएका फिस ल्याडरहरूमा चाहिँ फङ्सनिङ राम्रोसँग भएको छैन फिस ल्याडरले राम्रोसँग काम गरेको छैन यो विषयमा किन इएसएसडी मौन छ भनेर सोध्नु भएको छ सनत अधिकारी दाईले। ठिकै हो त्यो कुराहरू चाहिँ अब कति इफेक्टिभहरू फिस ल्याडरको कुराहरू अथवा इफ्लोको कुराहरू चाहिँ अब छैन अब हाम्रो अब नेसनल प्रायोरिटी पनि ऊ भएको हुनाले हिउँदमा त्यो गरिएको होला तर पनि अब के छ भने नि अब एनी इटसेल्फ अब गभर्मेन्ट एजेन्सी हो अब हामीले चाहिँ गभर्मेन्ट अथवा प्राइभेट जुनसुकै ऊ भए पनि हामीले नीति नियम कानुनहरूको चाहिँ पालना गर्नै पर्ने हुन्छ र अब मैले त अलिकति के पनि देख्छु भने जस्तै हामीहरूको अब भनौँ न अब हामी इन्भाइरोमेन्ट प्रोफेसनहरू हामी लागिरहेका हुन्छौँ त्यसैमा हामीले लबिङ पनि गरिरहेको हुन्छौँ तर के हुन्छ भने अलिकति यो मोनिटरिङ एजेन्सिजहरूबाट गभर्मेन्टको एजेन्सीहरूबाट अलिकति इफेक्टिभली नभएको हो कि त्यो कुराहरू चाहिँ भएन अब त्यो नभइस जस्तै मोनिटरिङ अथवा अडिटिङको कामहरू चाहिँ इफेक्टिभली गर्नुपर्ने त्यो भएन कि र यदि त्यहाँ केही ग्याप्सहरू छन् भने अब त्यसलाई चाहिँ सुधार गर्नुको लागि अब उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ निर्देशन गर्न सक्नुहुन्छ र त्यसरी हुन सकेको खण्डमा चाहिँ प्रभावकारी होला नभएदेखि के हुन्छ भने अब प्रपोनेन्टले चाहिँ अब आफैले चाहिँ डेभलप गर्ने र अब आफैले चाहिँ ऊ गर्दाखेरि अलिकति त्यहाँ बायसनेसको कुराहरू पनि आउँदो रहेछ जस्तै अब एनएभित्रै पनि अब हामी वातावरणको साथीहरू छौँ अब हामीहरूको लबिङ एउटा हुन्छ भने अब हाम्रो म्यानेजमेन्टले चाहिँ अब इन्भाइरोमेन्टको उहाँ पर्नु भएन भने अब उहाँहरूलाई खासै त्यो इस्युहरूमा चाहिँ अब अलिकति सिरियसनेस नहुन सक्छ होइन त्यस कारण चाहिँ यसको लागि चाहिँ अब हाम्रो उसबाट अब इन्स्टिट्युसनल मेकानिजमहरूबाट चाहिँ र जुन कन्सर्न एजेन्सीहरू छ अब त्यसबाट अलिकति केही पहल हुनुपर्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई। दाईलाई अर्को प्रश्न बद्री बराल दाईकोबाट छ र यो एकदमै आवश्यक जेमा हामी फोकस गर्न खोजिरहेका थियौँ त्यही नै सम्बन्धित प्रश्न गर्नुभएको छ बद्री बराल दाईले इन्भाइरोमेन्टल ग्रेजुएट्सहरूलाई रिसर्च ग्रान्ट्सहरू दिन सकिने अवस्था के कस्तो छ यहाँ यहाँसँग यो अलि डिटेलमा प्रकाश पारिदिनु होला भन्ने खालको कुरोहरू यो सम्बन्धमा चाहिँ अब पहिला पनि हाम्रो साथीहरूसँग कुरा हुँदाखेरि चाहिँ भएको थियो र मैले चाहिँ हाम्रो म्यानेजमेन्टसँग चाहिँ बुझेँ होइन अब जस्तै त्यो सम्बन्धी रिसर्चको लागि हामी केही गर्न सक्छौँ कि भनेर अब हाम्रै विभागीय प्रमुख लगायत अब त्योभन्दा माथिल्लो मेका ऊहरूसँग गर्दाखेरि अब हालसम्म चाहिँ हाम्रोमा त्यो प्रोभिजन चाहिँ रहेन छ जस्तै रिसर्चको लागि हाम्रो फन्ड एलोकेट गर्ने प्रोभिजन चाहिँ छैन अब त्यसको लागि हामीले कुरा चाहिँ गर्दैछौँ हेरौँ अब कतिको सफल भइन्छ। अर्को क्वेसन अनुज चौलागाई सरले सोध्नु भएको छ के एनइए एनइएले ई फ्लो मोनिटर ई फ्लो कम्प्लायन्स चाहिँ ड्राई सिजनमा पनि गर्ने गरेको छ भनेर सोध्नु भएको छ। अब ई फ्लोको धेरै कुराहरू आयो होइन अब ई फ्लोको गर्दाखेरि अब हामीले चाहिँ खासै त्यो अलिकति ल्यागिङै छ अब हाम्रो तर्फबाट भन्दाखेरि चाहिँ यो ई फ्लोको चाहिँ मोनिटरिङ अब कुराहरू चाहिँ अलिकति ल्यागिङै हुन्छ र अब हामीले कुराहरू उठाउँदाखेरि पनि अब त्यसलाई चाहिँ अलिकति सुनाइ नहुने अवस्थाहरू पनि हुनसक्छ कतिपय केसहरूमा र अब यसमा चाहिँ एनइएको तर्फबाट पनि जति हाइड्रो पावर प्रोजेक्टहरू अपरेसनमा छन् अब त्यसको ई फ्लोको चाहिँ रेगुलर मोनिटरिङ गर्ने अथवा छ छैन हामीले कम्प्लाई गरेको छौँ कि छैनौँ कि भन्ने कुराहरू चाहिँ यो ल्यागिङै छ। सँग भएको सबै प्रश्नहरू सकिसकेका छन् जस्तो लागेको छ च्याट बक्समा मैले थप क्वेसनहरू देखिएको थिएन त्यसैले म फेरि पनि हामीलाई टेक्निकल सपोर्ट गर्ने एनआरइएनलाई धन्यवाद दिँदै सबैजना उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै यति ज्ञानवर्धक प्रेजेन्टेसनको लागि राजु दाईलाई मेरो पर्सनल र एलुमिनाईको तर्फबाट पनि
धन्यवाद दिदै अब म केशव जोशी दाईलाई आजको प्रोग्राम अन्त्य गर्दिनु हुनको लागि अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् धन्यवाद नमस्कार। धन्यवाद हाम्रो दिवस भाइलाई, साह्रै राम्रो आजको कार्यक्रम सञ्चालन यहाँले गरिदिनु भएको छ। यहाँलाई नेस्को प्रदेश कमिटीको सदस्य भएकोमा समेत बधाई दिन चाहन्छु। त्यसै गरी आजको हाम्रो प्रस्तोता आदरणीय आज राजु ग्यावालीज्यूलाई, भर्खरै केही समय अगाडि उहाँ नेपाल विद्युत प्राधिकरणमा 9 तह डेपुटी म्यानेजरमा बढुवा हुनुभएको छ, त्यसको लागि हामी एलुम्नी परिवारको तर्फबाट उहाँलाई बधाई दिँदै उत्तरोत्तर प्रगतिको समेत कामना गर्न चाहन्छु। आदरणीय यस वेबिनारमा सहभागी सम्पूर्ण महानुभावहरू यहाँहरूलाई मैले एकमुष्ट अभिवादन टक्र्याएँ। आज पक्कै पनि हाम्रो राजु दाईको लामो अवधिको ज्ञान हामीलाई बाँडिदिनु भएको छ, हाम्रो ज्ञानको दायरालाई उहाँले निकै नै फराकिलो बनाइदिनु भएको छ। आजको यस ज्ञानबाट हाम्रो विशेष गरी इआइएआई सेक्टर को रिपोर्ट प्रिपरेसन, त्यसै गरी त्यसको इम्प्लिमेन्टेसन, त्यसै गरी अनुगमन मूल्याङ्कनमा संलग्न हुनुहुने सम्पूर्णलाई निकै नै लाभकारी भएको मैले अनुभव गरेको छु र निकै नै लामो समय भइसकेको छ। आज धेरै नै प्रश्न, धेरै नै राम्रो प्रश्नहरू, धेरै नै इन्टरेक्सन भएको महसुस गरेको छु र आजको यस कार्यक्रममा हामीलाई टेक्निकल सपोर्ट दिनुहुने एनआरएनलाई विशेष धन्यवाद दिन चाहन्छु र धेरै लामो नगरिकन यहाँको सक्रिय सम्पूर्णको सक्रिय सहभागिताको लागि विशेष धन्यवाद दिँदै आगामी दिनमा फेरि पनि यस्तै खालको वेबिनारमा भेट्ने वाचा गर्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदछौँ। धन्यवाद। हवस् धन्यवाद सबैजनालाई जो पनि आज यो अलिकति मलाई मौका दिनुभयो। सिरियस एल्मनाई लगायत यसको प्राविधिक सहयोग गर्ने सबैजनालाई धन्यवाद दिन चाहन्छु र हाम्रो जुम मार्फत जो जोडिनु भयो र प्रश्नहरू राख्नुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिवाली सर हिँडिसक्यो हो भने हिँडेको छैन, के छ भने खबर खबर के हुनु अनि के छ अनि हाम्रो चाहिँ खोइ के अरे कोरोना इफेक्टको चाहिँ केही हुँदैन भने कोरोना इफेक्टको अब अहिले अर्को कोरोनाको इफेक्ट छ अब त्यो उसको खतरै अब यो ट्रान्समिसन लाइन चाहिँ सबैभन्दा डिफिकल्ट सबैभन्दा डिफिकल्ट प्रोजेक्ट नेपालमा होइन अब यसको सबैभन्दा खतरनाक भने त्यो कोरोना इफेक्ट हो, त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले भनी होइन त्यसको चाहिँ इन्टरनेसनल रेडिएसन सोसाइटीले स्पष्ट रूपमा त्यसमा 8 hours 12 hours 13 hoursको चाहिँ एक्सपोजरको चाहिँ स्ट्यान्डर्ड बनाइदिएको छ है। हजुर यो यो सम्बन्धी त स्टडी नै हुँदैन। ट्रान्समिसन लाइन एक त वनबाट लान नदिने, अब यो कोरोनाको कुरो गऱ्यो भने सहरबाट त लानै दिँदैन, समस्या भइरहेको छ। तर अब होइन यसमा पनि धेरै डिबेटहरू छ, अब भनौँ न अब हामीले चाहिँ यसो गर्नु पर्यो क्या गेवाली सर, एउटा स्पष्ट चाहिँ स्पेसिफिकेसन यानि यानिएको भिन्दै स्पेसिफिकेसन के स्पेसिफिकेसन बनाउनु पर्यो। अब यो प्रिकन्स्ट्रक्सनमा नि अब के अरे प्री डिजाइनदेखि नै डिजाइनमा नि अब तपाईँहरूको चाहिँ इन्भल्भमेन्ट भइहाल्छ होइन, यो डिजाइनबाटै स्पेसिफिकेसनको चाहिँ स्पेसिफिकेसन बनाउने कुराहरू गर्नु पऱ्यो। स्पेसिफिक यो इन्भाइरोमेन्टको सेपरेट डिजाइन र स्पेसिफिकेसन भएर त्यही अनुसार चाहिँ बिल अफ क्वान्टिटिजको आइटम नम्बरमा हाल्न सक्यो भने कन्ट्राक्टरलाई चाहिँ एकदम बाध्यकारी बनाउन सकिन्छ क्या, कस्टै हालिदिइसकेपछि होइन, अनि कस्ट भइसकेपछि उसले काम पनि राम्रोसँग गर्छ अनि मिल्छ यसरी जाँदा चाहिँ। अब यो अब हाइड्रो पावर त व्हाइट कोलै हो, यो बन्दा त अब इन्भाइरोमेन्टलाई राम्रै हुन्छ नि।
अलि मेजर इश्यू अब रिसेटलमेन्टको आउँछ विशेष गरी अब डाइरेक्ट मान्छेसँग रिलेटेड भएको कारणले गर्दा. अब अहिले चाहिँ अब रिसेटलमेन्टको अब इस्यु चाहिँ हुन्छ. अब जस्तै अब ठुल्ठुलो आयोजनाहरू आउँदैछन् स्टोरेज प्रोजेक्टहरू होइन, अब त्यसमा चाहिँ अब इस्यु जस्तै बुढी गण्डकीमै अब धेरै इस्युहरू भइसकेको छ होइन. अस्ति हामीले चाहिँ लास्ट टाइम बिरुदाई र बुङ चाहिँ त्यो ऊर्जामा यताउति अनि अब कुलमान घिसिङका त बिरुदाई गएन, म गएर चाहिँ एउटा चाहिँ के अरे ध्यान आकर्षण जस्तो हजुर यो प्राधिकरणको ESST-लाई चाहिँ चिठीसहित भेटेर चाहिँ के अरे अब त्यहाँ चाहिँ यो क्यारियर इन्भाइरोमेन्टलिस्टलाई चाहिँ यो महाशाखा चाहिँ लिड गर्न दिनुपर्छ डिपार्टमेन्ट भनेर भनेको थियौँ होइन. त्यहाँको के अरे हाम्रो के अरे के हुनुहुन्छ नि हाम्रो चौधरी सर भन्दा मुनि कि उहाँले नि फोन गर्नुभएको थियो यस्तो यस्तो आइरहेको नि तपाईँहरूको के हो भनेर. अनि मैले हो नि त सर यो त चाहिँ राइट म्यान राइट प्लेस हुनु पर्यो नि त भनेर भनेको थिएँ. अब त्यो त अब होला बिस्तारै आशा गरौँ. अहिले भनेपछि बिरु दाईको पनि त 10 त गाखेर है छैन छैन दाजुहरू यो मिटिङ कन्टिन्यू भएकोले रेकर्ड भइरहेको हुनाले के गरौँ एन्ड गरौँ कि के गरौँ. हुन्छ हामी चाहिँ त्यही त भनेर मैले उ गरे. हस् यहाँ त सेन्ट्रल डिपार्टमेन्टै छ नि यहाँनिर.